र यो सँगसँगै सामाजिक आन्दोलन पनि हो। यसको नेतृत्व राजनीतिक रूपले अगाडि बढाउँदाखेरि मात्रै यो सफलतापूर्वक सम्पन्न हुन सक्छ भन्ने कुरामा म दुविधामा छैन। त्यसैले यसले राजनीतिक नेतृत्व खोज्छ, त्यो स्वाभाविक कुरा हो र हरेक राजनीतिक परिवर्तनहरू सँगसँगै यी चिजहरूमा परिवर्तन भएर आइरहेका कुराहरूले पनि यो कुरालाई सङ्केत गर्छ। 46-47 सालको आन्दोलन पछाडि संविधानमा केही चिजहरूमा परिवर्तन भए तर त्यसले आधारभूत रूपमा ग्रहण गर्न सकेनन्। संविधानमा केही कुराहरू सम्बोधन गर्ने कोसिसहरू भए तर ती पर्याप्त रहेनन्। ती सुधारात्मक रूपमा मात्रै ती अगाडि देखा परे। यसो त 2020 सालको मूलिक ऐनमै कतिपय कुराहरू लेखिए, तर मूलिक ऐनमा लेखिएका ती विषयवस्तुहरू पनि मान्छेको जीवनमा रूपान्तरण गर्नलाई ती सहज बनेनन्। उद्घोष त गर्यो, सरकारमा रहेका मान्छेले उद्घोष गर्नलाई धेर थोर समयको सापेक्षतामा नै भनौँ कमजोरी गरेनन्, उद्घोष गर्दै रहे, भन्दै रहे। त्यो समुदायका मानिसहरूलाई विभिन्न राजनीतिक ओहदा र प्रतिष्ठामा उनीहरूले पदमा पनि उनीहरूले राख्दै गए। तर किन समाज बदल्न सकिएन? किन समाज बदलिएन? या हाम्रा सोचहरूमा किन बदलाव आउन सकेन? हामीले मान्छेको सोचाइमा परिवर्तन गर्न किन सकेनौँ भन्ने कुरा चाहिँ फेरि पनि हिजो अधुरै रह्यो, आज पनि धेर थोर त्यो अधुरै रूपमा रहेको छ। कानुन बनेका छन्, संविधान बनेको छ, सामाजिक संरचनाहरूमा विभिन्न ठाउँहरूमा धेर थोर परिवर्तन आएको छ, तर पनि मान्छेको सोचाइमा आमूल रूपमा परिवर्तन किन आउन सकेन भन्ने कुरा चाहिँ निकै ठुलो, निकै महत्त्वको र निकै गहिरिनु पर्ने विषय हो जस्तो मलाई चाहिँ अहिले पनि लाग्छ। 2020 सालको मूलिक ऐन एउटा परिवेशमा बन्यो र 20 सालको मूलिक ऐन पश्चात जातीय भेदभाव र छुवाछुत मूलिक ऐनले त्यति भन्दाखेरि किन समाजबाट त्यो आउट हुन सकेन? समाजभित्र त्यो रहेरै बस्यो। 2047 सालको संविधान निर्माणको प्रक्रिया त म आफै संलग्न छु। हाम्रो पार्टीको नेता माधव कुमार नेपाल त्यसबेला संविधान सुझाव आयोगको सदस्य हुनुहुन्थ्यो र म उहाँको कानुनी सहयोगी थिएँ। र त्यो मलाई अहिले पनि सम्झना, अर्घाखाँचीको अर्घातोष भन्ने ठाउँमा भएको एउटा घटना, यस्ता घटनाहरूले कहिलेकाहीँ छोड्दो रहेनछ। घटनाहरू त तत्काल हुन्छन्, धेर थोर सिद्धिन्छन्, तर घटनाले पारेको प्रभाव चाहिँ छोड्दो रहेनछ। हामी संविधान सुझाव आयोगमा गएको थियौँ, त्यहाँ घटना भयो, पानी लिन जाने कुराहरूमा घटना भयो। इनार थियो, इनार के अरे पहाडमा हुने त कुवा थियो, कुवामा पानी लिन मान्छे गए, कुवामा पालो बार्नुपर्ने या फलानु जातिका मान्छेले मात्रै पानी ल्याइसके पछाडि अरू लिनुपर्ने भन्ने पालो पर्खिनु पर्ने थियो। लोकतन्त्र आएको थियो, प्रजातन्त्र आएको थियो, आखिर त्यही कुवाको पानी लानु थियो, पालो किन गर्नु पर्यो? फलानैले अगाडि लगेछ अर्काले लानु पर्ने किन? फलानाले अगाडि लानु नहुने किन? यसै विवाद भयो। मान्छे एकछिनमा हाम्रो अगाडि रक्तामै भएर आइपुगे संविधान सुझाव आयोगको अगाडि। त्यो घटना दिमागमा रहिरहेको थियो र त्यो क्षेत्रभरि घुम्दा लुम्बिनी अञ्चल र नारायणी अञ्चल दुईटा अञ्चल हाम्रो जिम्मामा थियो। कतै न कतै ती चिजहरू अगाडि आए। पाल्पामा गइसके पछाडि एकजना साथीले आफ्नो नाम भन्नुभयो र पछाडि घिमिरे भन्नुभयो। मलाई त्यस बेलासम्म त्यति गहिरो गरी त्यो विषयको बारेमा म आफै पनि जानकार थिएन, तर उहाँले आफूलाई सम्बोधन गर्दा चाहिँ भन्दै जानुभयो कि हामी दलितहरूलाई हेपिन्छ र हामीलाई छुवाछुत गरिन्छ लगायतका कुरा लेख्नु भएको छ। घिमिरे, म अलिकति चकित खाएर मेरो छेउको साथीलाई सोधेँ, उहाँले यो कसरी भन्दै हुनुहुन्छ भनेको, अनि उहाँले सबै कुरा बताएपछि मात्रै मैले थाहा पाएँ कि त्यहाँ केही त्यो क्षेत्रभरि नै त्यो खालको कतिपय अवस्था रहेछ। यसबाट एउटा चित्र अलिअलि देखियो र पछि संविधान लेखन गरिराख्दाखेरि थोरै भाषा भए पनि त्यसलाई अभिव्यक्त गर्नुपर्छ भनेर हाम्रै साइडबाट त्यो कुराहरू राखियो। माधव कुमार नेपालले राख्नुभयो त्यहाँ र वास्तवमा त्यो संविधानमा कुनै न कुनै हिसाबले नेकपा एमालेको प्रतिनिधिले राखेको हिसाबले ती कुराहरू विषयवस्तुहरू त्यहाँभित्र समेटिए र त्यो अलिकति रहे, तर त्यो धेरै सन्तोषजनक भएन भन्ने कुराहरू आए। त्यो स्वाभाविकै पनि थियो। त्यहाँ लेख्दाखेरि एउटा सार्वजनिक स्थानमा कुनै पनि व्यक्तिलाई छुवाछुत नगरिने कुराहरू लेखिएका थिए त्यस बेलाका संविधानहरूमा, त्यस बेलाका कानुनहरूमा।
त्यो लेख्दाखेरि एउटा कुरालाई तर्कको रूपमा एउटा चिज आएको थियो। सार्वजनिक स्थान भन्दा व्यक्तिका घर व्यवहार र परिवारहरू या निजी कुराहरूमा भने चाहिँ इन्क्रोच गर्नु हुँदैन। उसको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हुन्छ। त्यसैले उसलाई त्यही रूपमा नै छोडिदिनु पर्छ। उसको घरमा पनि गएर दखलअन्दाज चाहिँ गर्नु हुँदैन कसैले। तर सार्वजनिक ठाउँमा भने, सार्वजनिक स्थानमा भने चाहिँ जातीय भेदभाव र छुवाछुत गरिनु हुँदैन भन्ने मान्यताबाट वशीभूत भएर त्यो कुरा लेखिएको थियो। तर त्यसले काम गर्न सकेन। किनभने जब मान्छेको मनमा त्यो कुरा छ, मान्छेको व्यवहारमा त्यो कुरा छ, मान्छेको दिमागमा त्यो कुरा छ भने तपाईँ सार्वजनिक स्थान लेखेर हुन्छ के? सबभन्दा पहिला तपाईँले दिमागमा भएको चिज न उकाउन सक्नु पर्यो। दिमागमा भएको चिज व्यवहारमा आउँछ, व्यवहारमा आएको चिज प्रकट रूपमा बाहिर आउँछ, प्रकटीकरण हुन्छ। त्यसैले जबसम्म तपाईँको दिमागमा यो कुरा रहिरहन्छ या जबसम्म तपाईँ सोच्दाखेरि यो दलित र गैर दलितको रूपमा, जातीय उच्चता र निचताको रूपमा या भेदभावको रूपमा भेदभावजन्य व्यवहार गरिरहनुहुन्छ, त्यो कुरा त तपाईँको सोचाइको उपज, मेरो सोचाइको उपज पनि हो नि त। जब मेरो सोचाइको उपज हो भने मेरो दिमागबाट जबसम्म यो कुरा हाल्दिन तबसम्म के यो व्यवहारमा परिवर्तन, हामीले सोचे जस्तो परिवर्तन आउँछ? आज मैले कमान्डरका बीचमा अलिकति यो विषय राख्न खोजेको के हो भने त कमान्डरका बीचमा यो कुरो तपाईँ त दैनिक व्यवहारमा भोग्नु भएको छ। तपाईँहरू व्यवहार भोग्नुहुन्छ, हामी कुरा गर्छौँ, तपाईँहरू हाम्रो बिचमा अन्तर छ, तपाईँ र मेरै बिचमा अन्तर छ। मैले अहिले बोल्दा बोल्दै कुनै कुरा बोल्दा बोल्दै अलिकति तलमाथि पऱ्यो भने यो कुरा सोच्न बाध्य सबै मान्छे हुन्छन् कि यसको दिमागमा पनि यो कुरो रहेछ। किनभने मेरो दिमागमा नभएको कुरो त बाहिर आउँदैन नि त। यसैले यो परिवर्तनको कुरा, सोचाइमा ल्याउने परिवर्तनको कुरा, मनस्थितिमा भएका चिजहरूमा ल्याउने परिवर्तनको कुरा चाहिँ निकै ठुलो लडाइँ हो र निकै लामो लडाइँको विषय हो कमान्डर। तर लामो लडाइँको विषय हो भनेर थाकेर पनि हुँदैन। हामी यसमा लागिसकेका छौँ, लाग्नुबाट पछाडि हटेर पनि हुँदैन। समाजमा धेरै थोर रूपान्तरण भइरहेको छ। यो रूपान्तरणलाई अग्रता दिनको निम्ति सामाजिक संरचनाहरूमा फेरबदल ल्याउन जरुरी छ। त्यसो गर्नको निम्ति संविधान र कानुनी संरचनाहरूमा फेरबदल ल्याउन जरुरी छ। संविधान र कानुनी संरचनामा फेरबदल धेरै थोर भएको छ, तर त्यसका बावजुद पनि व्यवहारमा किन परिवर्तन भएको छैन भन्दा पहिलो कुरा, हामीले कानुन त बदल्यौँ तर व्यवहार बदल्न सकेनौँ। कानुन त ल्यायौँ, कानुनलाई कठोरतापूर्वक लागू गर्न सकेनौँ या लागू गरेनौँ या लागू गर्ने इच्छा देखाएनौँ। हामी जहाँ जसरी नेतृत्व गरिरहेका छौँ, त्यो नेतृत्व गरिरहेका व्यक्तिहरूले पनि आफूलाई पनि कति परिवर्तन गर्न सक्यौँ र अरूहरूलाई परिवर्तन गर्नको निम्ति कति मद्दत गर्यौँ, कति सहयोग गर्यौँ या कति लाग्यौँ भन्ने कुरा पनि यसमा छ। 2063 सालको अन्तरिम संविधान लेखन गरिरहँदाखेरि त्यो अन्तरिम संविधान लेखन गर्ने मसुदा गर्ने समितिको एउटा सदस्य म पनि थिएँ र त्यसमा 16 जना सदस्यहरू हुनुहुन्थ्यो। केही दलित समुदायका साथीहरू पनि हुनुहुन्थ्यो। संविधानमै सबैभन्दा पहिला जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक बनिकन संविधानमै लेखिएको हकको रूपमा सबभन्दा पहिलोचोटि लेखिएको कुरा भनेको चाहिँ त्यही हो। म त्यसबाट थोरै भए पनि आफूलाई जातीय भेदभावको विरुद्धमा उभिन पाएकोमा आफूलाई गर्व गर्छु र मेरो जीवनको सफलता त्यो ठाउँमा कतै न कतै रह्यो भन्ने ठान्छु। र मैले जिन्दगीका पछिल्ला चरणमा कुनै दिन अरूले लेखे जसरी नै आत्मवृत्तान्त कुनै दिन लेख्न पुगेछु भने यो विषय मेरो विषयभन्दा बाहिर छुट्ने छैन। किनभने त्यो चिजलाई त्यो ठाउँमा प्रस्ताव गर्ने मान्छे म हुँ, तर लेख्ने मान्छे चाहिँ तपाईँहरूकै समुदायभित्रकै साथीहरू हुनुहुन्छ। आज म तपाईँहरूको बिचमा त्यो कुरो राखिदिन्छु। कतिपय त्यहाँ आएका सदस्यहरूले दाबी गर्दा हुन् कि यो मैले लेखेको भनेर तपाईँहरूको समुदायको मान्छेले, त्यो व्यर्थको कुरा हो। म आफै त आएको सदस्य छु, म आफैले त्यो कुरालाई अगाडि सारेको छु। तर लेख्न भने तपाईँहरूकै समुदायसँग गाँसियो एकजना साथी हुनुहुन्छ, उहाँ छलफलमा आउनु भएको थियो 2-3 दिन अगाडि। छलफलमा आउँदा उहाँले यी कुराहरू राख्नुभयो। राखिसकेपछि हामीले आफैले भने, म लगायत 2-3 जना साथीहरू थियौँ, यदि तपाईँको यो दृष्टिकोण हो भने तपाईँको दृष्टिकोणलाई मसुदामै ढालेर लिएर आउनुहोस् न। तपाईँको दृष्टिकोण पनि हेरौँ, मसुदा पनि हेरौँ, र यदि त्यो मसुदामा ल्याएकै चिज
हामी जस्ताको तस्तै राख्न सकेसम्म राखौँला, होइन भने फेरि काटसाट गरौँला, फेरि तपाईँसँग बसेर छलफल गरौँला। त्यस पछाडि उहाँले त्यो चिजलाई उहाँले मसुदाकै रूपमा लिएर आउनुभयो 2-3 दिन पछाडि। त्यसमा हामी बस्यौँ, अलिकति त्यसलाई मसुदाको ढाँचा र ढर्रामा राख्यौँ, तर कन्टेन्टमा हामीले ज्यादा परिवर्तन गरेनौँ। तपाईँले 2063 सालको अन्तरिम संविधान, 2063 को अन्तरिम संविधान भएको जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक भनिकन जुन लेखिएको छ त्यो कुरालाई हेर्नु होला। त्यो तपाईहरुकै समुदायसँग गाँसिनुभएका साथीहरु मध्येको एकजना साथी जो कानुनी पृष्ठभूमिको हुनुहुन्थ्यो, उहाँ प्र्याक्टिसनल लयर चाहिँ होइन, तर उहाँ कतै न कतै काम गर्नुहुन्थ्यो, मानव अधिकारको क्षेत्रमा काम गर्नुहुन्थ्यो। अहिले पनि युएन, नेपालको युएनको उसमा उहाँ काम गर्नुहुन्छ। अलिकति बौद्धिक खालको, अलिकति कलम चल्ने खालको साथी हो। उहाँका कुराहरूलाई समेत समावेश गरेर हामीले त्यो संविधानमा त्यो व्यवस्था गरेका हौं। बाहिर तपाईहरुका बीचमा भाषण त विभिन्न मान्छेले गर्छन् होला, तर मैले तपाईहरुका अगाडि यो तथ्य मैले तपाईहरुका बीचमा किन राखिदिएको भने भएको बेहोरा त्यो हो। बैठक प्रस्तुत मैले गरे हौं, म लगायत 2-3 जना साथीहरु गरेका हौं, तर लेख्ने साथी चाहिँ हामी होइनौं। लेख्ने साथी उहाँ हो। त्यो मसुदाको भाषामा ढाँचामा जालेको। मैले तपाईलाई यो कुरा अलि जोड दिएर किन भनेको भने यो एउटा इतिहासको एउटा तथ्यमा उभिएको चिज हो। यो म त्यो ठाउँमा उभिएकै मान्छेले आज तपाईहरुका बीचमा भन्दिए भने तपाईहरुको दिमागमा यो कुरा चढ्नै छ र तपाईहरु त्यो कुरालाई आत्मसात गर्नुहुनेछ। संविधान लेख्नमा सबभन्दा पहिला त्यो रहेको विषय भनेको त्यतिखेर त्यस रूपमा रहेको अघिको साथी को भन्ने तपाईहरुलाई परिराख्या होला। टेक टमाटा भन्ने एकजना साथी हुनुहुन्छ, तपाईहरु धेरैले चिन्नु पनि हुन्छ होला। उहाँले मसौदा गरेका चिज हो त्यो। त्यसलाई मसौदाको भाषा मात्रै हामीले परिवर्तन गरेका छौं, कन्टेन्ट परिवर्तन गरेका छैनौं। तर त्यसले पनि सन्तुष्टि चाहिँ भएन। फेरि पनि समाज फेरि पनि सन्तुष्ट हुन सकेन। 62-63 पछाडि हामीले संविधान लेखन गरिराख्दाखेरि हामीले अन्तरिम संविधान भन्दा पछाडि जाँदाखेरि पनि त्यसभन्दा थप त्यसलाई अझै विकसित गर्यौं र संविधान सभाबाट संविधान बन्दा भने त्यो धेरै रूपमा विकसित भएर अगाडि आएको छ र धेरै रूपमा त्यसलाई अरु ढंगले चर्चा गरिएको छ। त्यसका राज्यका संरचनाहरुमै परिवर्तन हुने गरिकन कतिपय चीजहरु लेखिएका छन् र फन्डामेन्टल राइटमा लेखिएका जे विषयवस्तुहरु छन् ती विषयवस्तुहरुलाई त्यो सँगसँगै मौलिक हकको रूपमा लेख्नुको सँगसँगै राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरुभित्र पनि कतिपय विषयवस्तुलाई समावेश गरिएको छ र मौलिक हकलाई कार्यान्वयन गर्नको निम्ति अनेकन कानुनहरु बन्नुपर्ने थिए र छन्। ती अनेकौं कानुनहरु बनाउने सिलसिलासँग गाँसिएर पनि कतिपय कानुनहरु बनेका छन्। अहिले संविधान म अलिकति यो संविधानको यो पार्टलाई नै तपाईसँग सकेर अनि अहिलेका समसामयिक राजनीतिक विषयवस्तुहरुमा पछिल्लो चरणमा कमेन्टका बीचमा प्रवेश गर्छु। संविधानमा लेखिएको मौलिक हकसँग गाँसिएर लेखिएको धारा 24 सँग गाँसिएको छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 40 सँग गाँसिएको दलितको हक भनिकन यसमा रहेको छ। यसरी रहँदाखेरि पनि अन्तरिम संविधान 2063 मा रहेकै व्यवस्थाले समेट छ या यो चीजलाई अलिकति अलग गर्नुपर्छ भन्दाखेरि यसलाई अलग गरौं भनेर संविधान सभा यसलाई अलग गर्नको निम्ति तयार रह्यो। संविधान सभाबाट संविधान लेखन गर्ने बेलासम्ममा दलित समुदायसँग गाँसिएको, सामाजिक भेदभावसँग गाँसिएको समुदायसँग गाँसिएका प्रतिनिधिहरूको संख्या निकै ठूलो थियो, जुन कुरा त्यहाँभन्दा अगाडि सर्वथाभाव थियो। त्यसैले त्यस बेलासम्म आइपुग्दा त यस्ता खालका विषयवस्तु लेख्न अलिकति सहज पनि भयो, अलिकति सरल पनि भयो, किनभने त्यस समुदायले बढाएका प्रतिनिधिहरूले आफूले भोगेका भोगाईहरूलाई अभिव्यक्त गर्ने ठाउँको रूपमा संविधान सभा रह्यो, त्यसका समितिहरू रहे र लेखनलाई पनि अलिकति सजिलो भयो। त्यसैले हिजो जातीय विवाद तथा छुवाछुत विरुद्धको हक लेखिराख्दाखेरि त्यसलाई छुवाछुत तथा भेदभाव विरुद्धको हकको रूपमा उता राखेर दलितका हक भनिकन यतापट्टि छुट्टै रूपमा दलितको हक, दलित समुदायसँग गाँसिएका प्रत्येक नागरिकको हकसँग गाँसिएर दलितको हक भन्ने कुरा लेखियो। सामुदायिक हक हो या व्यक्तिगत हक हो, यसका बारेमा यसमा लेखनमा भएका अनेकौं चीजहरू भोलिसम्म पनि यो छलफलका विषयवस्तुहरू होलान्। तर यहाँभित्र लेखिएका जे जति कुराहरू छन् ती कुराहरूसँग गाँसिएर केही कानुनहरू अहिले बनेका छन्। केही कानुनहरू बनेका छन्। यो संविधान कानुनसँग गाँसिएर बनेका ती कानुनहरू कमरेडले त्यो बीचमा तपाईहरुले हेर्नु भएको पनि होला।
र हेर्नु भएको छैन भने पनि ती विषयवस्तुहरू तपाईहरुले हेर्न जरुरी छ। ती विषयवस्तुहरू अहिले आएका पनि छन् र ती विषयवस्तुहरूसँग गाँसिएर बनेका संविधान र कानुनहरूले अहिले कतिपय विषयहरूलाई गाइड गरिरहेको अवस्था पनि विद्यमान छ। मैले कमरेडका बीचमा 4-5 वटा कानुनमा यो बीचमा आएका परिवर्तनहरू तपाईहरुका बीचमा मैले राख्ने कोसिस गर्दै छु र त्यसमा खास गरिकन भूमि सम्बन्धी ऐनमा केही परिवर्तन ल्याएको छ। दलित समुदायको हकसँग गाँसिएर दलितको हकसँग गाँसिएर आएका संविधानको त्यो व्यवस्थालाई हेरेर शिक्षा सम्बन्धी ऐनमा परिवर्तन ल्याइएको छ र त्यो सँगसँगै दलितसँग गाँसिएर गएको भूमि सम्बन्धी हकसँग गाँसिएको शिक्षा सम्बन्धी हकसँग गाँसिएको ऐनमा परिवर्तन गरिएको छ। त्रिभुवन विश्वविद्यालयको ऐनमै त्यसमा परिवर्तन गरिएको छ। छात्रवृत्तिसँग गाँसिएका ऐन कानुनमा आएका विषयवस्तुहरूमा परिवर्तन भएको छ र यी परिवर्तनहरू सम्बन्धी कानुनमा गर्नुपर्ने भएको हुनाले सम्बन्धी कानुनले निशुल्क शिक्षाको बारेमा बोल्नुपर्छ। यहाँ भन्न त संविधानमा त सहज रूपमा यहाँ भनियो राज्यले भूमिहीन दलितलाई कानुनमा बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ। यहाँ भनियो राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नेछ। त्यसैले अहिले सुकुम्बासी आयोग बनाएको छ। त्यो आउनुभन्दा अगाडि भूमि सम्बन्धी ऐन परिवर्तन गर्न जरुरी छ। सरकारले भूमि सम्बन्धी ऐनलाई परिवर्तन गरेको छ र अहिले देवी ग्यावालीवाला सुकुम्बासी आयोग बनेको छ। सुकुम्बासी आयोगको क्षेत्राधिकारभित्र यो विषयवस्तुलाई समावेश गरिएको छ। त्यसैले देवी ग्यावालीवाला आयोग या कमरेडहरू जुन जिल्लामा छरिएर बस्नु भएको छ त्यो जिल्लामा रहेका आयोगहरूले यो विषयवस्तुलाई समेटेर अगाडि बढ्न सक्छन्। यो विषयवस्तुलाई समेटेर अगाडि बढ्न सक्छन् भनिराख्दाखेरि राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ भन्ने शब्दावली यो पदावलीको प्रयोग के हो? राज्यले भूमिहीन दलितलाई, यो संविधानले भनेको है, कमरेड मैले भने होइन। संविधान जे बनो फेरि यसमा कमी कमजोरी हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर राज्यले समाजलाई समानुपातिक ढङ्गले कतिपय चिजहरूलाई या समन्वयिक ढङ्गले कतिपय चिजलाई बाँड्नु पर्दा या न्याय प्रदान गर्नु पर्दा या सामाजिक न्याय प्रदान गर्नु पर्दाखेरि सामाजिक न्यायको दृष्टिकोणबाट अनेकौं व्यवस्थाहरूको प्रबन्ध गर्दाखेरि यी चिजहरूको व्यवस्थापन भएका छन्। राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्छ भनेको के भनेको यो भन्दा त यहाँ त प्रश्नै भनेको छ। हामीमा कुनै दुविधा छ भने दुविधा हुन पाउँछ। हाम्रो दिमागमा कुनै सोचाइ छ भने त्यो सोचाइ अनुसार कुनै छलफल गर्न पनि पाइन्छ। लोकतान्त्रिक पद्धतिले त्यो सबै कुरालाई स्वीकार गर्छ। तर यसले राज्यले भूमिहीन दलितलाई क्वालिफाइङ गरेको छ। दलित भन्दा अगाडि भूमिहीन दलित भन्ने शब्दावलीको क्वालिफाइङ गरेको छ त्यहाँ। त्यसैले राज्यले जमिन भएका मानिसलाई उपलब्ध गराउने या भूमिहीनलाई गराउने हो? राज्यको प्राथमिकता भूमिहीन दलितलाई भूमि उपलब्ध गराउने हो। त्यसैले राज्यले आवासविहीन दलितलाई कानुन बमोजिमको आवासको व्यवस्था गर्ने छ। आवास भएको दलितलाई हो कि नै हो, यो छलफलको विषय बन्न सक्छ। तर संविधानले भने चाहिँ राज्यले आवासविहीनको निम्ति एड्रेस गर्न खोजिएको छ। जसको आवास त छँदैछ, जसको आवास छैन उसले ओत त पाउनु पर्यो नि त। यो आवासको हक त प्रत्येक नागरिकलाई कानुनमा व्यवस्था भयो भने आवासको हक कुनै छ भने संविधानको अर्को व्यवस्था पनि छ। संविधानले गरेको त्यो व्यवस्था अन्तर्गत पनि त दलितहरू त पर्थे नि त। समानताको हक त सबैलाई प्रत्याभूत गरेको छ। यो पछाडि नलेखेको भए पनि त हुन्थ्यो नि त भन्ने तर्क पनि त्यसैले नआएका होइनन्। त्यो तर्क आएका हुन्। समानताको हक अगाडि लेखेको छ। प्रत्येक नागरिकहरू कानुनको अगाडि सबै समान हुनेछन् त्यहाँ लेखेको छ। एउटा भूमिहीनको दलितको जग्गा नहुनु र घर नहुनु र जग्गा नहुनु र अर्को जोसुकै मान्छे भए पनि त्यसको पनि यदि जग्गा छैन भने त जग्गा नभएकै मान्छे हो नि त। घर छैन भने त घर नभएकै मान्छे हो नि त। राज्यको आँखाबाट ट्रिट गर्दा त समान रूपले ट्रिट गर्दा त ती सबैलाई समान रूपले ट्रिट त गर्नुपर्छ नि त। एउटालाई एक खालको व्यवहार अर्कोलाई अर्को खालको व्यवहार, एउटालाई एक खालको व्यवहार अर्कोलाई अर्को खालको व्यवहार गर्ने गरिकन त न कानुन बन्छ र न कानुन बन्न मिल्छ। यदि कसैलाई स्पेशल ट्रिट गर्नुपर्ने हो भने त्यो कुरा भन्नुपर्छ। विशेष कानुन बनाएर फलानु समुदायलाई ट्रिट गर्न सकिन्छ भने कानुन बनाउन सकिन्छ र त्यो बन्न सक्छ। जस्तो संविधानमा पनि त्यो कुरा, त्यो स्किम छ अहिले पनि। समानताको हकमा गरिएको व्यवस्था त्यहाँभित्र पनि यदि कुनै मान्छेलाई समान बनाउनु पर्ने अवस्था छ भने विशेष प्रिभिलेज दिएर त्यस्तो खालको कानुन बनाउनु पर्ने खालको व्यवस्था
पोजिटिभ डिस्क्रिमिनेसन हुने गरिकन कानुन बनाउन सकिन्छ भन्ने व्यवस्था त अहिले पनि संविधानमा छ, अहिले पनि त्यस अनुसारको कानुनी बन्द हुन सक्छ र समाजलाई एक ढङ्गले पछाडि परेको वर्ग र समुदायलाई या जाति र समुदायलाई अपलिफ्ट गर्नको निम्ति यो काम गर्न जरुरी हुन्छ हाम्रो समाजमा। त्यसलाई डिस्क्रिमिनेसन भन्न मिल्दैन, असमान कानुन बनायो भन्न मिल्दैन। जब संविधानले नै असमान हुन सक्छन् मान्छेहरू, त्यसलाई समान बनाउनको निम्ति विशेष कानुन बनाउन सकिन्छ भन्ने खालको स्किम जब संविधानले पकड्छ भने त्यसभित्र उभिएर कतिपय समुदायको निम्ति, जातिको निम्ति या वर्ग र समुदायको निम्ति उनीहरूलाई न्याय दिनको निम्ति र सामाजिक न्याय उनले प्राप्त गर्नको निम्ति त्यस्ता खालका पोजिटिभ डिस्क्रिमिनेसनसँग सम्बन्धित रहेर कानुनहरू बनाउन पाइन्छ र त्यो कानुन अन्तर्गत सुविधा उसलाई दिएर समाजमा एक तह बाँचेर उठाउने र समान बनाउने कोसिस गर्नुपर्छ भन्ने त यो त संविधानको व्यवस्था हो। त्यसैले संविधानका ती व्यवस्थाहरू त्यो रूपमा लागू हुन सक्छन्। यहाँनिर विभिन्न हकहरूको व्यवस्था, आवासको हकको व्यवस्था संविधानमा छ। मैले तपाईँलाई जोड्न खोजेको के हो भने तल पनि त आवासको हकको व्यवस्था त छ नि त, आयो नि त। किन आयो? आवासको हक, प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको आवास वासस्थानबाट हटाइने र अतिक्रमण गरिने छैन। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। उपयुक्त आवास, बस्न सक्ने खालको आवास, पानी परेको बेला ओतिने आवास, घाम लागेको बेला घाम कम्तीमा नछिर्ने खालको आवास, या मान्छेको निम्ति सुहाउँदो खालको एउटा आवास, हाम्रो समाजको निम्ति सुहाउने खालको एउटा आवास, त्यो आवासको हक प्रत्येक नागरिकलाई हुनेछ। यो त संविधानले नै गरेको व्यवस्था हो। तर संविधानले यो व्यवस्था गर्दा गर्दै, समानताको हकको मास्तिर व्यवस्था गर्दा गर्दै तर तल गएर भने दलितहरूको हकमा भने चाहिँ छुट्टै व्यवस्था पनि गर्यो नि त। त्यो छुट्टै व्यवस्था गर्दाखेरि धारा 40 मा यो व्यवस्था गर्दाखेरि राज्यले प्रत्येक आवासविहीन दलितलाई कानुनमा बमोजिम बसोबासको व्यवस्था गर्नेछ, यो व्यवस्था पनि गर्यो। त्यसैले यो दलितको हकसँग गाँसिएर यो दलितको आवास पाउने दलितको हक हो है, नागरिकको हकमा उसको सदस्य त दलितको हकभित्र पनि यो राख्नु गर्दा यो उसको हक हो। यसलाई सम्पुष्टि गरेको, पुनर्पुष्टि गरेको, यसलाई अझै मजबुत बनाउन र बलियो बनाउन खोजिएको। मास्तिर लेखिएको कुराले मास्तिरकै व्यवस्था अन्तर्गत नपर्ने भन्ने होइन, तर दलितको हकभित्र यो राख्दाखेरि तिमीले प्राथमिकतापूर्वक कानुन बनाऊ र दलितका यी हकहरूलाई इन्स्योर गर, समाजलाई बलियो बनाऊ र पछाडि परेको वर्ग र समुदायलाई अगाडि बढाउनको निम्ति यी कुराहरू गर भन्यो। त्यसै अन्तर्गत संविधान कानुनसँग गाँसिएर जब कानुनहरू निर्माणको प्रक्रिया अगाडि बढ्न थाल्यो, यसलाई प्राथमिकता साथ कानुन निर्माण गर्ने प्राथमिकतामा कानुन मन्त्रालयले राखेको थियो। हामीले सुरुको सरकार हुँदा, केपी शर्मा ओलीको पहिलो सरकार 72 सालको सरकार हुँदाखेरि हामीले 36 वटा कानुन त्यस बेला निर्माण गरेका थियौँ। यी सबै कानुन निर्माण गर्न सकिएको अवस्था त्यस बेला थिएन, किनभने इलेक्सन लहरू लगायतका कानुनहरू बनाउनु पर्ने र तुरुन्तै बनाउनु पर्ने कानुनहरू बनाउनु पर्ने। त्यसमा 3-4 महिना त तपाईँ नाकाबन्दीमै गयो, 3-4 महिनाका बिचमा 36 वटा कानुन बनाएर हामी निक्लेका हौँ त्यहाँबाट। तर त्यस पछाडि सरकार जब पछिल्लो चरण संविधान सभाले बनाएको संविधान बमोजिमको पहिलो निर्वाचन पछाडि केपी शर्मा ओलीको नेतृत्वमा सरकार जब सरकार बन्यो र त्यसभन्दा पछाडि फेरि मेरै नेतृत्वमा सरकारले एउटा कमिटी बनायो महाधिवक्ताको नेतृत्वमा र विभिन्न ल सेक्रेटरीहरू भूतपूर्व वर्तमान सेक्रेटरीहरूलाई राखेर र त्यसले फेरि 36 वटा कानुनहरू बनायो र ती 36 वटा कानुन मध्येका यी केही कानुनहरू हुन्। 17 वटा फन्डामेन्टल राइट्ससँग रिलेटेड लहरू बनायो, त्यसमध्येका यी लहरू पनि ती 17 वटा रिलेटेड लहरूभित्र पर्छन्। संविधानले भनेका यी चिजहरूलाई अहिले भूमि सम्बन्धी ऐनमा, शिक्षा सम्बन्धी ऐनमा, स्वास्थ्य सम्बन्धी लगायतका अनेकौं ऐनहरूमा ल्याएका परिवर्तनहरू सँगसँग गाँसेर ती चिजहरू राखिएको छ। त्यसैले कमोडरले ती तत्त्व ऐनहरू हेर्न सक्नुहुन्छ र तत्त्व ऐन अन्तर्गत ती चिजहरू कार्यान्वयन हुन सक्छन्। अहिले भूमि सम्बन्धी ऐनमा आएको जुन परिवर्तन केही कुरा ल्याइएको छ, यसलाई रिलेट गरेर भूमि सम्बन्धी ऐनको दफा 42 हो कि कतिमा 52 कमा भूमि सम्बन्धी ऐनको 2021 को दफा 52 कमा परिवर्तन गरिएको छ, संशोधन गरिएको छ र त्यो 52 कमा संशोधन गरेर यो व्यवस्थालाई राखिएको छ अहिले। त्यसैले अहिले त्यो 52 कमा गरिएको व्यवस्था भित्र यो चिजहरू पर्छ र कमोडरले त्यो कुरालाई भूमि सम्बन्धी ऐनमा त्यो कुरालाई तपाईहरुले हेर्न सक्नुहुन्छ। अहिले मैले त्यो कुरा पढेरै भन्नुपर्छ भने पनि म तपाईलाई राखिदिउँला, होइन भने त्यसतिर धेरै जाइराख्नु परेन। अहिले देवी ग्यावलीवाला जुन को अध्यक्षतामा बनेको आयोग छ, त्यो आयोगको क्षेत्राधिकारभित्र पनि यो विषयलाई पारेको छ।
त्यसैले अब भूमि नभएका सुकुम्बासी दलित समुदायका साथीहरू हुनुहुन्छ भने आफ्नो जिल्लाको त्यो आयोभित्र ती कुरालाई समावेश गर्नुपर्ने हुन्छ, जग्गा त्यहाँबाट प्राप्त गर्नुपर्ने हुन्छ र आवासको निम्ति सरकारले गरेको प्लानिङ अन्तर्गत आवासको हक उनीहरूले इन्स्योर गरेर अगाडि जान सक्छन्। त्यसरी यो चिजहरूलाई हामी बन्दोबस्त गर्न सक्छौँ। नम्बर 1। अर्को कुरा चाहिँ 2068 सालमा कानुन बन्यो। त्यो कानुन जातीय विभेदसँग गाँसिएरै, जातीय भेदभाव र छुवाछुतसँग गाँसिएरै बनेको कानुन छ। त्यो कानुनको हिसाबले भन्नुहुन्छ भने म त्यसलाई नरम कानुन पनि भन्दैन, कानुन चाहिँ कडै छ र त्यसलाई अझै पछिल्ला संशोधनले अझै कडा बनाएको छ। जातीय भेदभाव पहिला हामीले अलिकति क्लासिकल खालको, अलि आदर्श खालको, अलि बढी दार्शनिकतामा बढी आधारित भएर अब किताबहरू त पढाएको छ, दर्शनशास्त्रहरू पनि पढाएको छ, अलि बढी मान्छेको फन्डामेन्टल राइट हो त व्यक्ति स्वतन्त्र हो, घरभित्र त मान्छे अलि स्वतन्त्र हुन्छ होला, सबै मान्छे नै स्वतन्त्र हुन्छ होला, मान्छेका निजी चिजहरूमा त प्रवेश गर्नु हुँदैन होला भनेर कानुन लेख्यौँ, संविधान पनि लेख्यौँ। तर त्यसले मान्छेहरूलाई के देखाइदियो र दलित समुदायसँग गाँसिएका अलिकति अग्रगामी विचार राख्ने साथीहरूले पनि फेरि के ल्याउन थाल्नु भने होइन, यो चिज त व्यक्तिको निजी पनि त गर्नु त भएन नि त। हरेक निजी मान्छेले गर्दा गर्दै व्यक्तिले सोच्दा सोच्दै यो कुरा त समाप्त गर्न नसकिने भयो। त्यसैले कुनै पनि ठाउँ भन्नुभयोमा गर्न भएन। अब सार्वजनिक स्थल मात्रै होइन कि व्यक्तिका निजी आवासमा पनि या व्यक्तिका निजी मामलामा पनि कम्तीमा मान्छेले त्यो काम चाहिँ गर्न भएन भन्ने आइसकेपछि पछि हामी त्यो ठाउँसँग पनि पुग्यौँ, त्यो एक्सटेन्सनसँग पनि कानुन बनाएका छन्। कानुन बन्न मैले कुनै कानुनको अभाव अहिले छ भने ठिक छ, कौडहरूसँग छलफल गर्नुला, फेरि कानुन भने त संशोधनको प्रक्रिया हो, निर्माणको प्रक्रिया हो, त्यो कुरामा फेरि अगाडि जान सकिन्छ। किनभने यो खालको इनह्युमन व्यवहार जुन खालको समाजमा भइरहेको छ, यो कुरालाई समाप्त गर्नको निम्ति हामीले सकेसम्मका जे इफोर्ट लाउनुपर्छ लगाउनुपर्छ भन्छु म चाहिँ। र तपाईँहरू यो समुदायसँग गाँसिएका नेता साथीहरूले जति कुरो उठाउनु भएको छ यो पर्याप्त मात्रा उठाउनु भएको छ। समाजमा सबै मान्छेका घरमा या सबै मान्छेका कानमा गुन्जिने गरिकन उठाउनु भएको छ। रेडियोबाट, टेलिभिजनबाट, कार्यक्रमबाट, पार्टीका कार्यक्रमबाट, विभिन्न ठाउँबाट कहीँबाट यो कुरा कहीँ छुटेको भन्ने म ठान्दिनँ, अथवा कहीँ छुटेको रहेछ भने त्यसलाई नछुट्ने गरिकन फेरि पनि गर्न सकिन्छ। यसलाई प्रचारात्मक रूपले लाने कुराहरूमा काफी बाँचेर अझै लानुपर्छ। लान चाहिँ हरेक ठाउँमा घन्किने गरी लानुपर्छ। मैले त महाधिवक्ता कार्यालयमा हुँदाखेरि सकेसम्म यो कुरालाई अगाडि बढाउने कोसिस गरेको हुँ र समुदायमा सरकारी वकिल भन्ने कार्यक्रम छ, हरेक जिल्लामा छ। त्यो समुदायमा सरकारी वकिल कार्यक्रम अन्तर्गत पछिल्ला चरणमा अलि बढी संवेदनशील देखिएका कार्यक्रमहरू, घटनाहरूलाई आधार बनाएर त्यो कार्यक्रम ती विषय समावेश हामीले गर्यौँ। जब बलात्कारका घटना समाजमा ज्यादा देखिन थाले अनि के खालको कानुन छ त्यो कुरा ल्याउन थाल्यौँ, हामीले त्यसलाई समावेश गर्यौँ। र पछिल्लो चरणमा हामीले आफैले नै, म आफ्नै सक्रियतामै हामीले एसिड एट्याकसँग गाँसिएका, एसिड आक्रमण हुन थाले र त्यसको दुरुपयोग हुन थाल्यो, त्यसको अध्यादेश ल्यायौँ र सरकारी वकिलहरूलाई हामीले त्यो अनुसारको कार्यक्रम अगाडि लानको निम्ति प्रशिक्षित गर्नुपर्छ भनेर त्यो कार्यक्रम समावेश गर्यौँ। र हामीले 76 सालमै एउटा राष्ट्रिय सम्मेलनको आयोजना नै महाधिवक्ता कार्यालय गरेका थियौँ हामीले काठमाडौँमा। र त्यसमा यहाँ आज संलग्न हुनुभएका साथी जितुजी लगायत को साथीहरू हुनुहुन्थ्यो, जितुजी मलाई सम्झना छ, अरू साथीहरू पनि संलग्न हुनुहुन्थ्यो, सांसदहरू के हुनुहुन्थ्यो। र हामीले जातीय भेदभाव र छुवाछुतलाई गाँसेर नै वास्तवमा एउटा कार्यक्रम गरौँ महाधिवक्ता कार्यालयको तर्फबाट। किनभने हामी अनुसन्धान गर्ने अधिकारी, प्रहरीलाई पनि गाइड गर्ने मान्छेहरू भएको हुनाले प्रोसिक्युटरको साइडबाट यो कुराहरू हेरौँ भन्दा पछाडि उहाँहरू आयोजना गरिएको ठाउँमा उहाँहरूले भन्नुभयो सरकारी तहबाट गरिएको यो खालको छलफल भने त पहिलो छलफल हो भन्नु उहाँहरूले। हामीलाई खुसी पनि लाग्यो र हामीले त्यसलाई पछि पनि निरन्तरता दिने प्रयास स्वरूप कतिपय कामहरू महाधिवक्ता कार्यालयबाट अगाडि बढाएका छौँ। अहिले म महाधिवक्ता छैन, तर महाधिवक्ताको कार्यालयको कार्यक्रमभित्र त्यो कुरालाई समावेश गरेका छौँ। यतिसम्म कि जस्तै मात्रै तेस्रो पञ्चवर्षीय रणनीतिक योजनाको बारेमा छलफल चल्दै थियो, म भूतपूर्व भइसकेको थिएँ, म जुम बैठकमै संलग्न थिएँ। त्यो कुरा छुट्ला कि भन्ने मलाई लागेको थियो, तर साथीहरूको प्रोग्राममा मैले यसो हेरेँ, भाषा अलि मिलेर रहन्छ, भाषा मैले मिलाउनलाई सजेस्ट गरेँ, तर छुटेको छैन। अर्थात् यो 5 वर्षको कार्यक्रमभित्र जातीय विभेद, छुवाछुतसँग गाँसिएका केसहरूलाई संवेदनशील ढङ्गले महाधिवक्ता कार्यालय र सरकारी वकिलले हेर्नेछन् भन्ने कुरा समावेश गरिएको छ।
मैले कमान्डरका विषयमा भन्न खोजेको के भने तपाईँ नीतिमा खेल्नुहोस्। नीतिमा खेल्दाखेरि नीतिमा जब त्यो कुरा पर्छ त्यो नीतिमा भएको कुरा कार्यान्वयनमा गएन अनि वाच गर्नुहोस्, या त्यसो गर्नको निम्ति म तपाईँलाई अनुरोध गर्छु। पहिला त्यो कुरा नीतिमा पर्नुपर्छ। जातीय विभेद गर्न पाइन्छ कि पाइँदैन? पाइँदैन। संविधानले भनौँ, कानुनले भनौँ, कानुनी संरचनाहरूले भने, तर हाम्रा सामाजिक संरचनाहरूले त स्वीकार गरिसकेका छैन नि त। हाम्रो सामाजिक संरचना सञ्चालन गरे मान्छेहरूका दिमागमा त्यो कुरा अझै छ नि त। त्यसैले त्यो चिज कति जबरजस्त रूपमा रहेको छ भन्ने कुरा तपाईँले पश्चिम रुकुमको घटना त्यसको निम्ति जिउँदो जाग्दो घटना हो र काफी एउटा उदाहरणको रूपमा, एउटा नृशंस उदाहरणको रूपमा र अहिलेको 21औं शताब्दीलाई गिज्याउने घटनाको रूपमा त्यो घटना हाम्रो अगाडि ताजा छ। कानुन त बन्यो तर घटना त भयो नि। त्यो घटनाको जरो के हो? घटनाको जरो कुरा भनेको फेरि पनि जातीय विभेद नै हो। किनभने केटो मान्छे जसले ती केटी मान्छेलाई प्रेम गर्थ्यो ऊ जातीय रूपमा तल्लो जाति भनिएको या भनाइएको जातिको मान्छे थियो। जतिसुकै भने पनि, जतिसुकै कोरीबाटी गरे पनि, जतिसुकै फुलबुट्टा भरे पनि यसको कोर चिज भनेको त्यही चिज हो। त्यसको समाजमा रहेको त्यो रूढ चिन्तन अभिव्यक्ति हो। हुन त भनियो नि त्यहाँनिर त्यो परिवारको पृष्ठभूमि माओवादी पृष्ठभूमिको हो भनेर भनियो, जसले जाति विभेद गर्यो, या जुन केटी मान्छे थिइन् केटी मान्छेको परिवार त्यो परिवार राजनीतिले त्यो राजनीतिक पृष्ठभूमिबाट आएको भनेर भनियो। तर त्यसले पनि त परिवर्तन त गरेको रहेनछ नि त। त्यसैले यी अनेकौं आन्दोलनहरूले पनि कतिपय चिजहरूलाई परिवर्तन गर्न नसकिरहेको अवस्था, समाजभित्रको यो चित्रलाई बदल्ने कुरा या समाजभित्र भइरहेको यो कुरूप चित्रलाई बदल्ने कुरा त्यति सहज छैन भन्ने कुरा त त्यो घटनाले देखायो। तर राजनीति त सबैतिर हुँदो रहेछ। म आज तपाईँहरूका बीचमा पनि यो कुरा पनि राखिदिन्छु। त्यो घटना हुने बित्तिकै र 6 जना ती युवाहरूको त्यो ठाउँमा नृशंस हत्या हुने बित्तिकै यो घटनाको गहिरो चोट कतै न कतै छ र यसले समाजलाई निकै उथल पुथल पार्न सक्छ भन्ने लाग्यो रे। मेरो त्यही क्षेत्रमा भएको सरकारी वकिल जो त्यो क्षेत्रमा खटेको थिएनन्, उनी अन्यत्र काठमाडौँमा थिए। उनी फर्स्ट क्लास अफिसर नाम निकालियो रे, त्यसभन्दा पछाडि न्यायाधीशमा अहिले गइसके। तर उनी त्यसबेला त्यही क्षेत्रमा भएको हुनाले बिदामा केमा गएको थिए, उनलाई त्यही त्यहाँको सरकारी वकिलले धान्न सक्दैन जस्तो लाग्यो र मैले उनलाई त्यही क्षेत्रमा बसेर यो मुद्दाको अनुसन्धान सकेर मात्रै आउनको निम्ति आदेश पठाएँ र डेली जस्तो प्रहरीसँग सरकारी वकिलहरूसँग हामी दिनदिनै यस्तो छलफलमा रहिरह्यौँ। तर एक दिन पार्लिमेन्टमा गएर मैले एउटा कुरा बोलेको थिएँ। बोलेको त्यो चिजलाई थोरै अंश मात्रै निकालेर भयङ्कर प्रचार गरियो र कुप्रचार गरियो। त्यो कुप्रचार चाहिँ फेरि दलित समुदायसँग गाँसिएका केही सांसद बनाउँदा साथीहरूले सुरु गर्नुभयो र त्यो अर्कै रूपमा लाने कोसिस पनि भयो। म जतिको मान्छे जो सचेतनतापूर्वक शब्दहरूको प्रयोग गर्छु, सचेतनतापूर्वक यो चिजलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा म ठान्छु। समाज बदल्ने चिजहरू समाजलाई बदल्न सकिन्छ भन्ने मान्यतामा राख्छु। तर त्यो चिजलाई पार्लिमेन्टभित्रबाट राजनीति गरियो र त्यसमा कांग्रेस पृष्ठभूमिका भएका मान्छेहरूले त्यसलाई अर्को रूप दिन कोसिस गरे। हाम्रो साथीहरूले त्यसलाई निकै सच्चाइ के हो भन्ने कुरा ल्याउने कोसिस गर्नुभयो, तर कांग्रेसले त्यसलाई अर्कै ढङ्गले लिएर गयो। त्यसैले राजनीति त यहाँभित्र पनि हुँदो रहेछ। मैले कमान्डरका बीचमा भन्नु खोजेको गर्दैखेर पनि दोष दिने कुराहरू त हुँदो रहेछ। किनभने उनले विपक्षीलाई कसैले माथि दोष दिनुपर्ने खण्ड खातिर पर्यो होला, त्यो कुरा उहाँले गर्नु बेग्लै कुरा। तर त्यो केसलाई भने चाहिँ सरकारको तर्फबाट र महाधिवक्ताको तर्फबाट इभन प्रहरीको साइडबाट पनि त्यसलाई गम्भीरतापूर्वक हेरियो केस हो र त्यो केसमा अहिले धेरै मान्छेहरू थुनामा पनि छन्। बदमासी भएको छ र बदमासी कतिले थाहा पाएर गरे, कतिले थाहा नपाई गरे, त्यो बेग्लै कुरा हो। मुभ भएको छ। तर जेसुकै भए पनि त्यो घटनाको, त्यो अपराधिक घटनाको पृष्ठभूमिमा रहेको मुख्य चिज भनेको फेरि पनि जातीय विभेद नै हो, छुवाछुत नै हो। समाजमा रहेको विभेदको कारणले या समाजमा रहेको छुवाछुतको कारणले त्यो घटनाको मुख्य कारण हो भन्ने कुरा चाहिँ त्यो मुद्दाले पनि बोलेको छ र त्यो यथार्थता पनि हो। त्यसैले मैले कमान्डरका बीचमा राख्न खोजेको यो दोस्रो कुरा के पनि हो भने अलि बढी मात्रामा यस्ता खालका केसहरू हुँदाखेरि हामीले अलि सजग पनि बन्नुपर्ने रहेछ र अलि इस्युजहरूलाई अगाडि बढाउनु पर्ने रहेछ भन्ने पनि हो।
हामीले संविधान बनाइराख्दाखेरि कानुन बनाइराख्दाखेरि संरचना बदल्ने हिसाबले नै र सामाजिक मान्यता बदल्ने हिसाबले नै ती कुराहरू अहिले अगाडि बढेका छन्। संविधान लेखनमा पनि छ, कानुनको लेखनमा पनि त्यो छ। व्यवहारमा रूपान्तरण गर्नको निम्ति चाहिँ निकै कठिन हुँदो रहेछ। 2068 सालमा बनेको जातीय विभेदसँग गाँसिएको त्यो जुन कानुन छ, म कानुन मन्त्री भइराख्दाखेरि काठमाडौँको एउटा प्रोग्राममा गएको थिएँ। त्यस दिनको चिफ गेस्ट मलाई नै बनाउनु भएको थियो, साथीहरूले एउटा रिपोर्ट थियो। त्यो रिपोर्ट सुन्दै जाँदाखेरि रिपोर्ट राम्रै खालको रिपोर्ट थियो। मैले सबै सुन्दै गइसकेपछि मैले यो कानुनको प्रचारै भएन भन्ने कुरा चाहिँ मुख्य रूपमा त्यस बेला उठ्यो। कानुन त बन्यो तर कानुन प्रचारित भएन। यतिसम्म त्यहाँ कुरो उठ्यो कि त्यो कानुनले प्रमुख जिल्ला अधिकारीलाई एउटा मुख्य पदाधिकारी, कानुनको मुख्य पदाधिकारी बनाएको छ। तर कतिपय जिल्लाहरुमा जाँदा सिडिओलाई नै सोद्धाखेरि सिडिओले नै थाहा पाउनु भएन भन्ने पनि कुरो उठ्यो। सिडिओ साहब आफैले नै त्यो कानुन चाहिँ थाहा पाउनु भएको छैन। मैले यो कानुनलाई पनि हेड गर्नु पर्छ भन्ने कुरा थाहा छैन उहाँलाई भन्ने प्रश्न उठिसके पछाडि अनि मैले त्यहीबाट नै अर्थमन्त्रीलाई फोन गरेँ। बजेट बन्दै थियो र त्यो बजेटमा कम्तीमा यो कानुनको प्रचार गर्नको निम्ति भए पनि एउटा लेभलको एमाउन्ट चाहिँ तपाईँ छुट्याइदिनुहोस्। कानुन बनाएर मात्रै भएन, त्यो एमाउन्ट या त कानुन मन्त्रालयमा राखिदिनुहोस् या त तपाईँ त्यसलाई त्यो पैसालाई तपाईँ संघीय मामला मन्त्रालयमा राख्नुहोस्। संघीय मामला मन्त्रालय अझै बेटर हुन्छ भने मैले, तर संघीय मामला मन्त्रालय यो इस्यु बुझ्दैन होला, तपाईँ कानुन मन्त्रालयमै राख्नुहोस् भन्नु उहाँले। हुन्छ, कानुन मन्त्रालयमा छुट्याइदिनुहोस्, म तलका संयन्त्रलाई लगाएर यो कार्यान्वयन गर्छु भने। र जब बजेट छुट्यो त्यसमा 50 लाख रुपियाँ बजेट छुट्यो। त्यो कानुन लगायतका यस्ता सामाजिक विभेदसँग गाँसिएका अनेकौं इस्युजहरूलाई जनताको बीचमा लैजाउँ भन्ने हिसाबले, प्रचार गर्ने हिसाबले र विभिन्न सामाजिक सञ्जालहरू र मिडियालाई प्रयोग गर्ने हिसाबले त्यो बजेट छुट्यो। तर त्यो त्यसको बजेट छुट्यो असार महिनामा। साउनको 18 गते हामी सरकारबाट बिदा भयौँ। त्यो वर्षभरिमा त्यो बजेट छुनु पनि परेन। त्यो बजेटको 1 पैसा खर्च भएन। त्यो सग्लै बजेट बाँकी रह्यो, अर्को वर्ष बजेटै हालेनन् त्यस पछाडि। किनभने कार्यान्वयन नै हुँदो रहन्छ भने किन बजेट हाल्ने भन्ने बजेटको प्रिन्सिपल पनि छ फेरि। त्यो तपाईले एक पटक राखेको बजेट तपाईँ 1 पैसा पनि खर्च गर्नु नभने त्यो खर्च गर्न योग्य रहन्छ भन्ने कुरा अर्थ मन्त्रालयले ठानो बजेटमा राखेन। अनि पछि हामीले भन्यौं यता महानियोजकता भइसकेपछि यस्ता बजेटहरु हाम्रोमा हाल्दिनुस्, हामी गर्छौं, प्रचारको काम हामी गर्छौं। यस्ता अत्यावश्यक कानुन यो मात्रै हैन कि अनेकौं कानुन बनाउँछ नि त राज्यले त पीडितहरुको सन्दर्भमा त। ती कानुनलाई समुचित रूपमा प्रचार गर्न जरुरी छ नि त। बलात्कारसँग गाँसिएको अस्ति एउटा कानुन बन्यो, अध्यादेशबाट आयो। हाम्रो गाउँपालिका नगरपालिकासँग गाँसिएका प्रतिनिधिहरु तपाईहरु कतिजना साथीहरु हुनुहुन्छ होला, नभए नजिकको साथी त हुनुहुन्छ किनभने दलित समुदायको पनि एक खालको प्रतिनिधित्व त्यहाँ छ। गाउँमा घटना हुन्छ, साथीभाइहरु त त्यसलाई त मिलापत्र गराउन थाल्नुभयो। अब रेप जस्तो संवेदनशील घटनालाई मिलापत्र गर्न मिल्छ? मिलापत्र गराउन थाल्नुभयो। कति ठाउँमा थाहा नपाइकन पक्राउ गर्न थाल्नु। हाम्रो सामाजिक संरचना त्यस्तै छ। फेरि कुनै घटना हुने बित्तिकै सबभन्दा पहिला कहाँ जाने भन्दा उहिले प्रधान पञ्चकमा जान्थे, मधेसतिर मुखिया भन्छन्, मुखिया कहाँ जाने, अनि मुखियाले कुन चाहिँ अपराध र कुन चाहिँ होइन, कुन चाहिँ मिलापत्र गर्नुहुन्छ र हुँदैन भन्ने कुरा ख्यालै नगर्ने, अनि मुखिया मिलापत्र गराउनतिर लाग्ने या मिलापत्र गर्नको निम्ति दबाब दिनतिर लाग्ने। तपाईले थाहा पाउनुभयो सिराहाको एउटा घटना। सिराहामा एकजना बालिका बलात्कारमा परिन्, उनले प्रहरी कहाँ उजुर गर्न खोजिन्, टाइममा त्यो दर्ता भएन, न्याय पाउँदिन भन्ने कुरा उनले लागेर उनी मरिन्। मरिसकेपछि यिनी झुन्डिएर किन मरिन् भनेर पछाडि खोज्दै जाँदा त उनी त बलात्कारमा परेकी रहेछन् र त्यो बलात्कारको केस चाहिँ जनप्रतिनिधिले मिलापत्र गराएर दबाउन खोजेका रहेछन् भन्ने कुरा आइसकेपछि यो गम्भीर घटना भयो। त्यसबाट हामीले मिलापत्र गराउन मिल्दैन यो केसमा बलात्कारमा भनेर हामीले त्यो कानुन अध्यादेशबाट ल्यायौं र त्यो अध्यादेशबाट ल्याएको कानुन अस्ति पारित हुनु पर्थ्यो। संसद पुनर्स्थापित भइसकेपछि पहिलो बैठकमा त्यो कुरा टेबल गरिएको थियो। एसिड एट्याकसँग गाँसिएको, बलात्कारसँग गाँसिएका त्यस्ता संवेदनशील कानुनहरू पहिलो बैठकमै प्रस्तुत गर्नुपर्छ भन्ने, अध्यादेश प्रस्तुत गर्नुपर्छ भन्ने संविधानको व्यवस्था छ। तर त्यो संविधानको व्यवस्थालाई हाम्रा क्रान्तिकारी नेता पुष्पकमल दाहाल प्रचण्डले
त्यहाँ क्रान्ति गर्न पुग्नुभयो। उहाँले संसद बहिष्कार गरेर हिँड्नु पर्यो हो। अर्को साह्रै लोकतन्त्रवादी प्रजातन्त्रवादी पार्टी नेपाली काङ्ग्रेस उस होयलमा छिर्यो। त्यस दिनको बैठकमा त्यसलाई पेश हुन दिइएन। कानुन मन्त्रीले पढ्नु चाहिँ भयो। फेरि अर्को क्रान्तिकारी सभामुखले यो त टेबलै भएको छैन भनिदिनु भयो भोलिपल्ट, जसको परिणामस्वरूप त्यो अध्यादेश काँचै भयो। फेरि अस्ति अध्यादेश ल्याइएको छ, फेरि त्यो कानुनलाई निरन्तरता दिएको चाहिँ छ। अब फेरि पार्लियामेन्टमा बसेर पार्लियामेन्टले फेरि बसेको दिनै त्यसलाई टेबल गर्नुपर्ने हुन्छ र 60 दिनको भित्रमा त्यसलाई पारित गर्नुपर्ने हुन्छ। मैले कमरेडका विषय भन्नु खोजेको कति मात्रै हो भने यस्ता संवेदनशील केसहरू हुन्छन् समाजमा, अपराधहरू हुन्छन् समाजमा। दलित समुदायसँग गाँसिएका साथीहरूलाई छुवाछुत र भेदभाव गर्नु कुरा आफैमा एउटा अपराध हो, संवेदनशील र गम्भीर अपराध हो। र यस्ता खालका अरू पनि धेरै गम्भीर अपराधहरू समाजमा हुन्छन्। ती गम्भीर अपराधहरू मिलापत्र जन्य हुँदैनन्, तिलाई मिलापत्र योग्य होइनन्, त्यसै मिलापत्र गरिनु हुँदैन। तर हामी यी कुराहरूलाई सही ढङ्गले प्रचार गर्न सकेनौँ भने कतिपय मानिसहरूले यो मिलापत्र गर्न योग्य हो कि होइन भन्ने छुट्याउन नसक्ने मान्छे पनि हाम्रा जनप्रतिनिधि त छन् नि त। फेरि यो त हाम्रो सच्चाइ हो नि, यथार्थ हो नि त। यो त त्यसैले यो प्रचार गरिनुपर्छ भन्न खातिर हामीले त्यस बेला त्यो कोसिस गर्यौँ, सकेनौँ। बजेट छुट्यायौँ, कार्यान्वयन गर्ने बेलामा रहेनौँ। अब यसभन्दा पछाडि सरकारी वकिल समुदायमा सरकारी वकिल भन्ने एउटा कार्यक्रम छ, कमरेडले त्यसलाई फलो गर्नु होला। जिल्ला जिल्लामा त्यो कार्यक्रमहरू सरकारी वकिलले गर्छन्। अहिले त कोभिडको कारणले गर्दाखेरि त्यो कार्यक्रमहरू गर्न त्यति सजिलो भएको छैन। हामीले त प्रहरी र हाम्रो संयुक्त सम्मेलन, सरकारी वकिल र प्रहरीको संयुक्त सम्मेलन दुई पटक गरेर यो कुरालाई पारित गरेर कतिपय जिल्लाहरूमा प्रहरी र सरकारी वकिलहरू संयुक्त रूपमा यस्ता खालका कार्यक्रम सञ्चालन गर्दैछौँ। संयुक्त खर्चमा, संयुक्त उनीहरूको पनि बजेट छ, हाम्रो पनि बजेट छ। थोरै भए पनि एउटा जिल्लाको निम्ति सरकारी वकिलसँग 1 लाखको बजेट छ। केही नभए 3-4वटा गाविस गाउँपालिकालाई खर्च गरेर पुग्छ सरकारी वकिल र प्रहरीको जोड्दाखेरि। त्यो गरेर ती खालका कार्यक्रमहरू गर्ने योजना सरकारी वकिलको थियो, छ। म भए पनि नभए पनि त्यो कार्यक्रमहरू लागू हुन्छ। मैले कमरेडलाई यो कुरा भन्न खोजेको के हो भने सरकारी संयन्त्रहरू छन्, खर्चको प्रबन्ध पनि त्यहाँभित्र छ, तर सोचको प्रबन्ध छ कि छैन? हामी सोच्दा कसरी सोच्छौँ? दलित समुदायभन्दा बाहिरका मान्छेहरू सुविधाजनक अवस्थामा छन्। उनीहरू सुविधाजनक अवस्थामा किन छन् भन्दा उनीहरूलाई कसैले दलित भनिदिएको छैन, उनीहरूलाई कसैले छुवाछुत गरेका छैन, उनीहरूलाई छुवाछुत गर्नुपर्छ भने कसैले सोचेको पनि छैन। तर दलित समुदायको मानिस त जन्मदा नै छुवाछुतबाट जन्मिन्छ नि त। व्यवहार पृथ्वी टेक्दाखेरि पहिलोपटक उसले टेक्दाखेरि नै उसले त्यो व्यवहारबाट उसले गुज्रदै जानुपर्छ नि त। यो कुरो मान्छेको दिमागमा अनुभूत गराउने कुरा र व्यवहारमा अनुभूत गराउने कुरा र तदनुसारको व्यवहार गराउने कुरा कठिन काम हो हाम्रो समाजमा पनि। यो समाज परिवर्तनसँगै गाँसिएको कुरा हो, समाज बदल्ने कुरासँगै गाँसिएको कुरा हो। के हामी समाज बदल्नलाई कम्युनिस्ट पार्टीमा लागेको होइन र? यसलाई निरन्तरता दिन त कम्युनिस्ट पार्टीमा लागेका त होइन। हामी त समाज बदल्छौँ, समाजको अन्याय अत्याचार बदल्छौँ, समाजका थिचोमिचो बदल्छौँ, समाजमा भएको गरिब र धनीको बिचको खाल्टो हामी पुर्छौँ भनेर लागेका हौ नि त। त्यो खाल्टो पुर्न लागेका मान्छेहरू आफै खाल्टामा पर्छौँ भने, या खाल्टो पुर्न गएका मान्छेहरू आफै खाल्टो खन्छौँ भने विनम्रतापूर्वक यसबाट अलगिए राम्रो हुन्छ। मेरो त सोझो कुरा छ यस मामलामा। मेरो भावुकताको प्रदर्शन होइन, मलाई लागेको कुरा म भन्दैछु। यो समाज बदल्ने कुरा, समाजलाई समान उचाइमा लाने हो भने समाजका सबै सदस्यहरूलाई त्यो उचाइमा पुग्ने मौका दिनुपर्छ, अनि मात्रै समानताको कुराको ग्यारेन्टी गर्न सकिन्छ। समानता लेख्ने कुरा होइन, समानता व्यवहारमा भोग्ने कुरा हो, समानता व्यवहारमा प्राप्त गर्ने कुरा हो। त्यो समानता व्यवहारमा प्राप्त गर्नको निम्ति अवसर दिनुपर्छ, अवसरको कुरा हो। त्यसैले कमरेडले पुरुष कमरेडलाई अलिअलि अन्याय फिल भएको हुनसक्छ, महिला कमरेडलाई ज्यादा न्याय भएको फिल भएको हुनसक्छ। यसमा म न्याय कुरा होइन, समाज त्यो समुदायलाई उठाउने कुरा म गर्दैछु। अहिले त्यो समुदायलाई उठाउने कुराभित्र पुरुष र महिलाको कुरा म गरिरहेको छैन। म के रहेको छु भने तपाईँले स्थानीय तहको निर्वाचनसँग सम्बन्धित कानुन बन्नुपर्ने भयो। म त्यसैले पार्लियामेन्ट मेम्बर नै थिएँ, कानुन मन्त्रीबाट बाहिर आइसकेको थिएँ। त्यसको छलफलमा म 21वटा छलफल भएका छन् र 21वटै छलफलमा उपसमितिमै गएको छु।
म किन गएँ भने म पार्टीको स्थानीय तहको जिम्मेवार थिएँ, स्थानीय तहको विभागको जिम्मेवारी मेरो टाउकोमा थियो। त्यसकारणले त्यो कानुन एप्रोप्रिएटली बनाउनुपर्छ, बनाउन सकिएन भने भोलि अप्ठ्यारो पर्छ भन्ने थियो। तर हामीलाई राज्य व्यवस्था समितिको बैठकमा भएको त्यो छलफलमा म र काङ्ग्रेसको मान्य राधेश्याम अधिकारीलाई पनि कल गरिएको थियो। एज एन एक्सपर्ट आफ्ना दृष्टिकोणहरू दिनुहोस् भनिएको थियो पहिला, र पछि त छलफलमा उपसमितिमा निरन्तरता नै मैले दिएँ। त्यहाँ एउटा चिजलाई हामीले पहिलेदेखि राख्न चाहन्थ्यौँ, पुरुष यदि मूल पोस्टमा हुन्छ भने महिला त्यसको स्याडो पोस्टमा, अध्यक्ष हुन्छ भने उपाध्यक्ष, मेयर हुन्छ भने उपमेयर लगायतको कुरा हामी संविधानमा राख्न चाहन्थ्यौँ। संविधान सभाको छलफलमा संविधान सभामा 2-3वटा इस्युमा माओवादी हामी एकातिर, काङ्ग्रेस एकातिर परेको इस्यु एउटा यो पनि हो। माओवादी हामी पनि एक ठाउँमा प्राय हुन्न थियो, किन माओवादीको अलिअलि धतङ्गे विचारसँग हामी कयौँ ठाउँमा सहमतै हुँदैन थियौँ। तर 1-2वटा ठाउँमा चाहिँ हामी एक ठाउँमा रह्यौँ। त्यो भनेको यो महिला र पुरुषहरूलाई सँगै लाने हो भनेदेखि चाहिँ यो नगरी हुँदैन, त्यो संविधानमा लेखौँ भन्ने कुरा काङ्ग्रेस मानेन। काङ्ग्रेस नमानिसकेपछि अन्तिम बेलासम्म छलफल गर्दा होइन संविधानै नबनाउने कोर्समा जाने भेगले कुरो होइन भने यस कुरामा स्केप भएर जाउँ भनेपछि अब यही कारणले संविधान रोक्न पनि त भएन फेरि भन्न, अनि हामीले त्यसलाई कम्प्रोमाइज गऱ्यौँ, छोड्यौँ। अर्को पनि एउटा विषय छ जो पछिल्लो पार्लियामेन्टमा गएर मजाले ठोकियो। कतिपय चाहिँ हाम्रा साथीहरू, मन्त्री भएका साथीहरूले पनि त्यो पहिला कहाँ ठोकिएको थियो भनेर पत्तो नपाएर पनि ठोकियो। त्यो गुठी सम्बन्धी विधेयक जुन त्यो भयङ्कर विवाद भएको थियो नि, त्यो गुठी सम्बन्धी विधेयक भने माओवादी हामी एकातिर, काङ्ग्रेस एकातिर परेकै हो। काङ्ग्रेसले सामन्तहरूको पक्ष पोषण गरेकै हो, हामी अलिकति त्यसमा रहेका किसानहरूको पक्ष पोषण गर्नुपर्छ भनेर लागेकै हो। अनि केही नलाएर अड्केपछि अन्त्यमा गएर सङ्घीय कानुन व्यवस्था भयो चाहिँ हुन्छ, त्यहाँ भएका किसानहरूको हकमा, गुठीका किसानहरूको हकमा भन्ने वाक्यांश प्रयोग भएको छ, तपाईँले हेर्नु होला त्यो दफा, त्यो धारा। त्यति गरेर सङ्घीय कानुन बनाएर जाउँ, पछि कानुन भनौँ भने पछि कानुन बनाउँदाखेरि यसको सबै रियालिटी थाहा पाउने साथीहरूले अलिकति थाहा पाइदिया हुन्थ्यो, अलिक गहिरो हेरे पनि हुन्थ्यो। सरकारले जसको निम्ति कानुन बनायो ती बनाएका मान्छेले कुरो पत्तै पाएनन्। यो त धर्म र संस्कृति मास्न खोजो है सरकारले भन्ने एउटा हावादारी गफ लगाइदिए, मान्छे त्यसैका पछाडि लागेर नारा जुलुस गरिहाले। यहाँनिर किसानको लागि कानुन बनायो, किसानले पत्तै पाएन। पहिला त सरकारको काम त्यो किसानलाई एक्जिक्युट गर्नु पर्थ्यो, 2-4 वर्ष एक्जिक्युट गराएर त्यो कानुन ल्याउनु पर्थ्यो, ल्याउनु चाहिँ पर्थ्यो। त्यो कानुन ल्याउने तरिका र बुझ्नुपर्ने मान्छेका बीचको अन्तर, अनि यो राजनीतिक द्वन्द्वको बीचमा आएको भन्ने कुराको समझदारी त्यहाँ भएको साथीहरूले बुझ्नु भएन। भूमि सुधार मन्त्री जो आउनु भएको थियो त्यो पछिल्लो संविधान सभामा छुट्नु भएको थियो। जो मान्छेले हामी निरन्तरता त्यो कुरा हामीलाई थाहा थियो, हामी पछिल्लो प्रतिनिधि सभा थिएनौँ। त्यो गएर ड्याङ्गे गरेर टाउको बजारेपछि मात्रै साथीहरूलाई थाहा पाए। त्यसमा सरकारका पनि केही कमी कमजोरी रहेका छन्। खास गरिकन त्यसलाई कति मेच्योर्ड भएपछि ल्याउने, अलिकति प्रचार गरेर ल्याउनु पर्ने कुराहरू थिए, ती बेग्लै कुरा हुन्। तर मैले कमरेडलाई भन्न खोजेको के हो भने समाज वर्गीय छ, चिन्तन वर्गीय छ, हाम्रा दार्शनिक आधारहरू फरक छन्। दार्शनिक आधारले राजनीतिक आधार खडा गर्छ र राजनीतिक आधारमा समाज अगाडि बढ्छ। त्यसैले समाजलाई अगाडि बढाउने कुराका अग्रगामी चिन्तन राख्ने हामीहरू हामी समाजमा भइरहेको विभेद ठुलो हेरेर बस्ने होइन, बदल्ने हो। समाज आफै बदलिहाल्छ नि भनेर पर्खिने होइन। जसले भोगेको छ त्यो भोगाइलाई अनुभूत गरिदिनुपर्छ। र यो कमरेडहरू जसले यो प्रोग्राम आज आयोजना गर्नु भएको छ, तपाईहरुले ज्यादाभन्दा ज्यादा आफ्नो कुरा राख्नु भएको छ, अझै राख्न चाहिँ नछोड्नुहोस्। ज्यादा भयो भनेर मैले भन्न खोजेको तपाईहरुले राख्नु बेठी पो भनेको होइन, धेरै राख्नु तितो भनेको होइन, तर तपाईहरुले उठाउनु पर्ने आवाज चाहिँ पर्याप्त उठाउनु भएको छ। तर यही चीज मैले उठाइदिनु सजिलो हो नि त समाजको निम्ति त। यही चीज अर्को समुदायले ओन गर्नुपर्छ, पार्टीले ओन गर्नुपर्छ, सरकारले ओन गर्नुपर्छ, समाजका विभिन्न संरचनाले ओन गर्नुपर्छ यो कुरा। अनि मात्रै त्यो समाजको विषय बन्छ, होइन भने तपाईले उठाइदिँदा दलितले उठाइदिएको भन्दिने अनि अर्को मान्छे उठाउने, अर्को मान्छेलाई पिरोले परेको छैन उठाउँदैन, जसलाई पिरोले परेको छ यो फलानु भनेर दाग लगाइदिइहाल्ने। यसरी हुँदैन। यसैले यी चिजहरू तपाईहरुले पार्टीभित्र गम्भीरतापूर्वक उठ्नुपर्छ, पार्टीको नेतृत्वले उठाउनुपर्छ, स्थानीय नेतृत्वले उठाउनुपर्छ, समाजका विभिन्न सामाजिक आन्दोलनहरूमा कुरा उठ्नुपर्छ। समाजले विभेद गर्न पाइँदैन, कोही पनि मान्छे विभेद गर्न लायक छैन। मान्छे हो,
जोसुकै होइन, मान्छे मान्छे हो। मान्छे जन्मदाखेरि मान्छे भएर जन्मिने, जन्मिसकेपछि उसमाथि अर्को व्यवहार गर्न पाइँदैन। यो कुरा समाजको अर्को तबकालाई लिड गर्नुपर्छ। अब मैले कौडेका विषय भन्न खोजेको त्यो, जब उसले लिड गर्छ त्यसपछि यो छिटो समाधान हुन्छ, छिटो समाधानमा जान्छ। यदि उसले लिड गरेन र यो तपाईकै विषय बनाइदिराख्यो या तपाईहरुकै विषय बन्दै गयो, पार्टीको रूपमा राजनीतिक दलले, सरकारी सार्वजनिक संस्थाको रूपमा सरकार र विभिन्न सार्वजनिक संस्थाहरूले यी चीजहरुमा परिवर्तन ल्याउनको निम्ति ती कामहरु गर्नुपर्छ। कामहरु के गर्नुपर्छ? विवेचनीय कसुर कुनै ठाउँ भएको रहेछ भने त्यसलाई निर्ममतापूर्वक अगाडि सजाय धेरथोर छोडिदिनुस्। त्यसलाई सजाय कानुनले पर्याप्तै सजाय गरेको छ, सजाय बढी गर्नु पर्थ्यो भन्नेतर्फ जाइराख्नु पर्दैन। सजाय गरिसकेपछि स्वाभाविक रूपले त्यसमा फरक ल्याउँछ। तपाईले एक ठाउँ हेर्नु भयो होला नि, स्थानीय तहको निर्वाचनमा जातीय भेदभाव छुवाछुत विरुद्धको कसुर ठहर गरेको मान्छे उम्मेदवार हुन पाउँदैन भनेर लेखा छ नि। तपाईले कति ख्याल गर्नु भएको छ? त्यो चीजलाई त्यहाँ इन्सर्ट गरेको मान्छे मै हो। त्यो अरूले दाबी गर्नु पनि दाबी नगर्नु होला भनिदिनुस् उहाँहरुलाई, किनभने त्यो छलफलमा म आफै चाहिँ मैले इन्सर्ट गरेको थियो। त्यो पहिला थिएन। तपाईले ओरिजिनल ड्राफ्ट हेर्नु होला, त्यहाँ छैन त्यो कुरा। त्यसको सुरुको जुन मन्त्रालयको मसौदा हो, त्यो मसौदामा छैन त्यो। त्यसलाई हामीले धेरैतिर लगेनौं। यता संघीय सरकार संघीय कानुनहरुसँग त्यसले ल्याइएको छैन, किनभने धेरै प्रतिनिधित्व हुने ठाउँ तल हो, संख्या पनि तल बढी हुन्छ, विभेद पनि फिल्डमा बढी हुन्छ। त्यो फिल्डले करेक्सन गर्न सकियो भने, फिल्डमा त्यस्ता खालका मान्छेहरुलाई सजाय पाएका मान्छेहरुलाई यदि अयोग्य बनाइयो भनेदेखि अर्कोचोटि उसले त्यो व्यवहार गर्दैन र त्यो व्यवहार अरू मान्छेले पनि गर्दैनन् भन्नको निम्ति हो। हेर्दा त सामान्य कुरो हो नि त त्यो त, तर तपाईले कानुन निर्माणको बेलामा त्यो चीज प्रवेश गराउनुको परिणाम हो त्यो। अब कम्तीमा पनि त्यो व्यवहार गर्ने मान्छेहरु उनीहरु स्थानीय तहको उम्मेदवार बन्न सक्दैन, कुनै पनि तहको उम्मेदवार बन्न सक्दैन। महिलाहरुको प्रतिनिधित्व अघि मैले भने पुरुष र महिला मेजर पोस्ट र स्याडो पोस्टमा त्यो गर्नुपर्छ भन्ने कुरा पछि निर्वाचन स्थानीय तहको निर्वाचन सम्बन्धी कानुन बन्दा भने कांग्रेसले पोजिसन छोड्यो। कांग्रेसले प्रस्ताव राखेको होइन, हाम्रो साथीले प्रस्ताव राखे, संशोधन प्रस्ताव राख्नुभयो। तर त्यो संशोधन प्रस्ताव पनि हाम्रो साथीहरु संशोधन प्रस्ताव मिल्ने प्रस्ताव चाहिँ थिएन फेरि त्यो। तर त्यो दफामा प्रवेश गर्न चाहिँ पाइयो। हाम्रो साथीले राखेको फेरि प्रस्ताव कस्तो थियो भने त्यो उहाँहरूले पनि धेरै जानेर राखेको प्रस्ताव होइन। यो गज्याङगुजुङ हुन्छ, मिलाउनलाई गाह्रो पनि हुन्छ। अब स्याडो पोस्टमा यसो गर्ने बित्तिकै भोलि गएर पार्टी कार्यकर्ताहरू मिलाउनलाई गाह्रो पनि होला भन्ने उहाँहरूलाई लागेछ। दुईजना साथीले खुसुवा के राख्नु भएछ भने एकजना प्रमुख र दुईजना उपप्रमुख राखौं। दुईजना उपप्रमुख राखिसकेपछि त एउटा महिला त त्यहाँ एडजस्ट गर्न पाइयो नि त भन्ने हिसाबले भर्सक तलको उपप्रमुख पनि नछोड्ने, माथिको प्रमुख छोड्दै नछोड्ने, तल महिलालाई लिएर आएर एउटा उपप्रमुखमा ट्याकलर टाँस्न पाउने भयो नि त हुन्छ नि भन्ने पर्याएर छ हाम्रै साथीलाई पनि। अनि मैले यो त हुँदैन भने, मैले किन हुँदैन? अनि संविधानले अध्यक्ष र उपाध्यक्ष भनिसकेपछि, मेयर र उपमेयर भनिसकेपछि दुईटा मेयर बनाउन पाइन्छ र भने मैले नजाने जस्तो गरेर किन नपाउनु, एउटा मात्रै उपमेयर भन्ने कहाँ लेखा छ त्यहाँ भन्नुभयो। अनि मैले नि भने त्यसो भए दुईटा अध्यक्ष भनौँ न त, त्यहाँ दुईटा अध्यक्ष पनि त हुँदैन भनेको छैन। दुईटा अध्यक्ष भनौँ, दुईटा मेयर भनौँ, अनि दुईटा उपाध्यक्ष भनौँ, दुईटा उपमेयर भनौँ, अनि चाहिँ मिल्छ। अनि दुईटा अध्यक्ष त कहाँबाट हुन्छ भन्नुभयो। अनि कहाँ रोकेको छ त संविधानले, कानुनले रोकेको छ नि त। तपाईले भनेकै अहिलेको तर्क त रोकेको छ नि त। भनेपछि हार्न थाले साथीहरु, हैन यस्तो गर्न मिल्छ र भने। अनि मैले भने संविधानले अध्यक्ष र उपाध्यक्ष भनेपछि त्यो एउटा अध्यक्ष र एउटा उपाध्यक्ष नै भने हो। अध्यक्ष एक उपाध्यक्ष एक लेख्नु पर्दैन। दोस्रो कुरा, तपाईले के सरल उपाय निकाल्नु भयो भन्दा अध्यक्ष र उपाध्यक्ष भनेपछि उपाध्यक्ष दुईटा बनाइसकेपछि एउटालाई महिला राख्दा भएको, अध्यक्ष र उपाध्यक्ष पुरुषै हुन्छन् भन्ने मनस्थितिले तपाईलाई वर्क गर्नु, यो गर्न मिल्दैन। प्रिन्सिपलले पार्टीले लिन खोजेको अडान त समानतामा आधारित अडान हो नि त। तपाई प्रिन्सिपलबाट डिबेट हुनुभयो कहाँबाट भने मैले। अनि मैले त्यतिखेरै पहिला संविधान बनाउँदाको हाम्रो छलफल त त्यही थियो। बीचमा पार्टीले फेरि लाइन बदल्यो कि के भयो, नेतृत्वको लाइन त्यही छ कि छैन भन्ने गर्नलाई मैले त्यहीबाट बाहिर निक्लेर मैले केपी गौँडालाई, पार्टी अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ। अनि हामीले त्यतिखेर संविधान लेख्दाखेरि असफल भएको छौँ।
संविधानै लेख्न खोजे हामीले अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला भनेर। तर अहिले यो ठाउँमा कांग्रेस आउला जस्तो छ, माओवादीलाई विषय बनाएको छैन। यसो हो भनेदेखि हामी त्यही पुरानै लाइनमा हामी उभिन्छ कि उभिँदैन भनेको, अब सकिन्छ भने चाहिँ उभ्यौँ, हाम्रो लाइन त त्यही नै हो, भर्सक पास गराउनुहोस्, तर अड्किन चाहिँ हुँदैन, किनभने इलेक्सनमा जानुपर्छ। त्यसैले भर्सक कुशलतापूर्वक त्यसलाई पेश गर्न सक्नुहुन्छ, पास गराउन सक्नुहुन्छ भनेदेखि त गराउनुहोस् भन्नुभयो। त्यसपछि आएर अनि मैले अझै दह्रो ढङ्गले प्रस्तुत भएँ। त्यस दिन अरू पनि साथीहरू हुनुहुन्थ्यो। कांग्रेसको के भयो भने कांग्रेसको पनि तालमेल मिलेन, त्यहाँनिर कांग्रेसको पनि पास गर्ने लाइनमा गए। सर्लक उपसमिति एउटा पास भयो, उपसमिति एउटा पास हो, तुरन्त समिति भयो, त्यसले पास गर्यो। त्यसै दिन हाउसमा गयो, पछि गएर अनि समितिमा आयो। हाउसले चाहिँ सैद्धान्तिक सहमति जनाएको हुनाले पछि कांग्रेसले पुरानो पोजिसन लिएन, त्यहाँ चाहिँ लिन सकेन उसले। मैले गौडेलाई भन्न खोजेको नीतिमा खेल्ने कुरा हो यो। नीतिमा बनाउने ठाउँमा बस्ने मान्छेहरूले खेल्दाखेरि हुँदो रहेछ नि त। संविधान बनाउँदाखेरि तपाईँ असफल भएको कुरो, कानुन बनाउँदा त प्रवेश गर्नुभयो नि त। त्यही कानुन बनाउँदा अझै तलतिर गइसकेपछि दलितको प्रतिनिधित्वको जहाँ कुरो छ, तपाईँले त्यो ठाउँमा महिलाहरूको प्रतिनिधित्वलाई बाट पनि कम्तीमा इन्स्योर गर्ने कोसिस त्यहाँ भएको छ। अब यो आजको भर्चुअलमा धेरै पुरुष साथीहरू हुनुहुन्छ होला, यो सिद्ध्याउने दिएर छ भने तपाईँलाई नपरोस्। दलित समुदायको प्रतिनिधित्वलाई त्यहाँ इन्स्योर गर्न खोजिया हो, त्यतिबाट पनि कम्तीमा छिर्न सकिन्छ भने छिर्नुपर्छ भनिएको। र त्यो सँगसँगै अझै तलतिर गएर अल्पसंख्यक र सीमान्तकृतहरूको पनि त्यहाँ कुरा लेखिएको छ। यदि अल्पसंख्यक सीमान्तकृतहरू त्यहाँ छन् भने उनीहरूको पनि प्रतिनिधित्वलाई त्यो ठाउँमा इन्स्योर गर्नुपर्छ भनिएको। यो लेख्दै गर्दाखेरि जतिखेर कानुन हाउसमा गयो, हाउसको रेकर्ड तपाईँले 1000 वर्ष पछाडि हाउसको रेकर्ड हेर्नुहुन्छ। नेपाली कांग्रेसको नेत्री आर्जु देउवाले हाउसमा बोलेको कुरा तपाईँले ख्याल गर्नु होला। जब यो हाउसमा कानुन गयो, कानुन जाँदाखेरि दलित समुदायका प्रतिनिधित्वको बारेमा त्यहाँ भनिएको थियो, त्यसमा उहाँले क्याटेगोरिकली उहाँले विरोध गर्नुभएको छ। म तपाईँहरूलाई नामै लिएर भन्दैछु, त्यसैले हाउसको रेकर्ड हेर्नु होला। तपाईँ दलित समुदायका मानिसहरू सबै ठाउँमा नहुन सक्छन्, त्यो सिट खाली हुन सक्छ, त्यसकारण दलित समुदायको नभनौँ, त्यहाँ महिला भनौँ भन्ने थियो उहाँको। त्यहाँ दलित महिला छ नि, अहिले दलित समुदायको प्रतिनिधित्व महिलाबाट भए पनि प्रवेश त गरेका छ नि त्यहाँनिर। उहाँले हवाला चाहिँ के दिनुभयो भन्दा दलितहरूको प्रतिनिधित्व सबै ठाउँ नहुन सक्छ, सबै ठाउँ दलित नहुन सक्छन्, र त्यसले गर्दा प्रतिनिधित्व खाली हुन्छ भन्ने नाममा प्रतिनिधित्व खाली हुन्छ भन्ने कति खाली हुन्छ उहाँलाई थाहा छैन, हामीलाई पनि थाहा छैन। तर प्रतिनिधित्व खाली हुन्छ त्यसो नगरौँ भनेर महिला छिराउँ भन्ने नाममा महिला मात्रै छिराएको थियो भने त्यहाँ दलित छिर्दैन थियो। फेरि त्यहाँ दलित महिला भनेर जब प्रवेश गराइयो अनि दलितको ठाउँमा दलित आयो, गैर दलित आउन सकेन नि त। अहिले देशभरिको तपाईँले रेकर्ड हेर्नुभयो भने 25-30वटा भन्दा बढी ठाउँहरू खाली छैन। 30 ठाउँ खाली भयो, के बिग्रियो त्यसले? केही पनि बिग्रिएको छैन। त्यो पनि हामीले सबै खोज्यौँ कि खोजेनौँ? खोज्दाखेरि त्यो समस्या हुन्छ भन्ने मलाई लाग्दैन अहिले पनि। होइन भने त्यसलाई अहिले नै तपाईँ नेतृत्वमा भएका साथीहरूले कहाँ कहाँ खाली भएको छ विचार गरेर तपाईँले हेर्नुभयो भने त्यो हेरेको त्यो चिजलाई तपाईँले अहिलेदेखि नै सुविचारी ढङ्गले, अब मैले भने बुझिहाल्नु होला, जहाँ खाली छ त्यो ठाउँमा सुविचारी ढङ्गले तपाईँले मतदाता सूचीबाट त्यो नाम प्रवेश गराउनु, अर्कोचोटि खाली हुँदैन नि। उसको आवाज दिनको निम्ति उसलाई प्रतिनिधि त्यहाँ चाहिएको हो, त्यो समुदायको आवाज दिनको निम्ति, त्यो समुदायको भनाइ राख्नको निम्ति, त्यो समुदाय पछाडि परेको छ त्यसलाई अगाडि ल्याउनको निम्ति त्यो प्रतिनिधित्वको इन्स्योर गर्न खोजिएको। त्यसले धेरै ठुलो तलमाथि पार्दैन होला, तर त्यसले त्यो समुदायमाथि आत्मविश्वास त जगाउँछ नि त। त्यो समुदायको प्रतिनिधित्व र सेयरिङ त त्यसले गराउँछ नि त। थोरै कुरा भए पनि परिवर्तनको निम्ति उसले आफूलाई अगाडि बढाउँछ नि त। समाजमा अरू सरह अगाडि बढेको एहसास गराउँछ, महसुस त गराउँछ नि त। आज तपाईँले जिल्लातिर जानुभयो भने कुनै प्रोग्राममा जानुभयो भने ठकठक महिलाहरू आउनुभएको, त्यसमध्ये दलित महिलाहरू पनि आउनुभएको, आफ्नो कुरा राख्नुभएको, आफूमाथि भएको अन्याय र हेचोहेलोको कुराहरू राख्नुभएको कुरा त सहजै हाम्रा चित्रहरूमा छ नि त। त्यो कुरा समाजको चित्र बदलिँदैछ, त्यो बदल्ने कोसिसमा हामी लाग्नुपर्छ, त्यो चिजलाई अगाडि बढाउने कोसिसमा लाग्नुपर्छ, अनि हुन्छ। मै महाधिवक्ता हुँदा महाधिवक्ता कार्यालयमा 12-15 जना विभिन्न पुरुष महिला गरेर दलित समुदायका सरकारी वकिलहरू हुनुहुन्छ। उहाँहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा महाधिवक्ताको दिमागमा त्यो चित्र हुनुपर्छ।
देश विदेशमा पठाएर हुन्छ कि पढाएर हुन्छ कि या अपर्च्युनिटीहरू बढी दिएर हुन्छ कि यी भित्र पनि अलिकति काम बढी हुने ठाउँमा काममा वर्कलोड हुने ठाउँमा काममा दिएर उनलाई अलिकति एनहान्स गर्नुपर्ने हो कि या दुर्गम क्षेत्रमा अलि नम्बर प्राप्त हुन सक्छ त्यो दुर्गम क्षेत्रमा उनलाई पठाएर अलिकति मास्तिर छिटो जाने अवसर दिने हो कि या एउटा पनि कुनै अवसर आउँछ भने त्यो एउटा अवसर आउँदा महिलालाई महिलाभित्र पनि त्यसभित्र त्यो खालको महिला या अरू कुनै समुदायसँग गाँसिएको भन्दा अलिकति उसलाई अगाडि बढाउँदाखेरि हुन्छ कि भन्ने कुराहरू त हामी आफूलाई लाग्नुपर्छ। त्यसैले मैले देखेको गराउने कुरो के हो भने यो विषय जुन विषयमा आज हामीहरू अलिकति छलफल गर्दैछौँ दलित समुदायसँग गाँसिएको या तपाईँहरू जसलाई प्रतिनिधित्व गरिरहनु भएको छ अहिले पार्टीका विभिन्न कमिटीहरूमा बसेर समुदायका समाजका विभिन्न सहरहरूमा बसेर प्रतिनिधित्व गरिरहनु भएको छ तपाईँहरूले अनुभूत गरेका कुराहरू मैले त अलिअलि सुनेका कुरा पो भन्ने हो त अनुभूति त तपाईँसँग छ दिनको भोगाई त तपाईँसँग छ मैले त तपाईँहरूका भोगाईका कतिपय मुद्दाहरूमा देखिएका कुराहरू सामाजिक मुद्दामा देखिएका कुराहरू पत्र पत्रिकामा पढेको आधारमा मैले आफ्नो कुरा भन्ने हो। अलिअलि विभेद त मेरै घरभित्र पनि कुनै न कुनै रूपमा होला नि त छरछिमेकमा होला नि त मैले नै पनि कतिपय चिजहरू बिना सतर्कतापूर्वक कतिपय कुरा अभिव्यक्त गर्दाखेरि ती कुराहरू छाराष्ट भएका होला नि त मैले भनेको मजस्ता प्रतिनिधि पात्रहरूले भन्न खोजेको मैले। त्यसैले यी चिजहरूमा हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ गएको होला भन्ने म ठान्छु र कमरेडरले खास गरिकन मैले एउटा पाटोमा यो विषयवस्तुलाई अलिकति राखेँ। अब अर्को अहिलेको समसामयिक विषय पनि भन्ने अघि आयोजक साथीहरूको भनाइ थियो कि जस्तो लाग्छ मलाई त्यसमा तपाईँहरू सबैजनाको भनाइ हो आयोजकको भनाइ हो कि म त्यसबाट अलिकति क्लियर हुन चाहन्छु र त्यसमा प्रवेश गर्छु। त्यसमा प्रवेश गर्नुभन्दा अगाडि समसामयिक प्रश्नहरूमा कमरेड समसामयिक प्रश्नमा संवैधानिक कानुनी व्यवस्थाका बारेमा थोरै राखिदिनु। म 2 मिनेटमा तपाईँहरूसँग फेरि जोइन गर्छु ल। हस् ल हजुर कमरेडहरू अब प्रशिक्षक कमरेड एकछिन बाहिरिनु भएको छ उहाँ बाथरुम 2 मिनट बाथरुम 2-3 मिनट बाथरुम पछि निस्किनु हुनेछ त्यसपछि हामी लगातार यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कमरेडहरू आज पनि 65-66 भन्दा माथि हामी जान सकिरहेका छैनौँ। एकचोटिमा सबै इन्चार्ज कमान्डरहरूलाई जिल्ला इन्चार्ज कमान्डरहरूलाई जो साथीहरूले नाम टिपाउनु भएको छ उहाँहरू किन सहभागी बनिराख्नु भएको छैन यस कमान्डरले हेरेर उहाँहरूलाई सहभागी नहुने हुने बारेमा अलिकति छलफल गरेर टुङ्ग्याउनलाई म हार्दिक अनुरोध गर्छु। यदि नहुने हो भने त्यही अनुसार व्यवस्थापन गरौँ। अब 2 दिन जति भइसक्यो हिजो पनि प्रेसिडेन्ट छ र आज पनि प्रेसिडेन्ट छ। भोलि प्रदीप गेवाली कमरेडले समय दिनुभएको छ समसामयिक राष्ट्रिय राजनीतिक र हाम्रो कार्यभार भन्ने विषयमा। अब पार्टीको प्रवक्ता पूर्व परराष्ट्र मन्त्री कमरेडको भोलिको सेसन छ त्यसकारण त्यसका लागि पनि तयारी रहन म हार्दिक अनुरोध गर्छु। र अब कमरेड अग्नि खरेलले हामीलाई समसामयिक प्रश्नहरू समसामयिक सन्दर्भमा संवैधानिक तथा कानुनी प्रश्नहरू के उठेका छन् अहिले सरकार निर्माण लगायतका विषयमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दाहरू छ यो विषय लगायत अब चाहिँ पछिल्लो कालमा सर्वोच्च अदालतले नागरिकता अध्यादेशका सन्दर्भमा पनि केही निर्णय गरेको छ र सँगसँगै हाम्रो पार्टीको सन्दर्भमा पनि 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीका सन्दर्भमा पनि सर्वोच्च अदालतको केही फैसला आएको छ त्यसले केही अन्यलताहरू सिर्जना गरेको छ। यी लगायतका केही संवैधानिक कानुनी प्रश्नहरूमा कमरेड अग्नि खरेलले हामीलाई प्रश्न पारिदिनु हुनेछ। म कमरेड अग्नि खरेललाई हार्दिक अनुरोध गर्छु। कमरेड म फेरि तपाईँहरूको बिचमा जोइन गर्दैछु। सुनिन्छ सुनिन्छ सुनिएको छ? हेलो आवाज आएन हेलो सुनिएको छ कमरेड सुनिएको छ। ल ओके
म यी तीनटा प्रश्नहरुमा फटाफट जान्छु। म आधी घण्टामा अब आफ्नो प्रस्तुतिलाई एन्ड गर्न चाहन्छु। मैले 1 घण्टा करिब अघिल्लो विषय जो तपाईहरुसँग प्रत्यक्ष जोडिएको विषयलाई मैले बढी फोकस गर्ने कोसिस गरे। यद्यपि तपाईहरुको फोकस अन्यत्र पनि हुन सक्थ्यो, तर त्यो विषयलाई मैले अलि बढी अवसरको रूपमा पनि लिए। अलि बढी यो एरिया मैले काम गर्न खोजेको एरिया मेरो इन्ट्रेस्टको एरिया पनि हो। म जुन समुदायमा छु त्यसलाई छोड्दिनुस्, तर यो राजनीतिमा मैले यो एरियालाई इन्ट्रेस्टको एरिया बनाएर यो अगाडि बढ्दा म आफ्नो जीवनलाई सफल बनाउन सक्छु भन्ने मलाई लाग्छ। त्यसैले म अघिल्लो विषयमा अलि बढी घोरिएको, अलि बढी लागेको र साँच्चै नै हृदयदेखि नै लाग्न खोजेको मेरो एरिया चाहिँ त्यो हो। त्यसैले मैले अलि बढी समय त्यसमा दिएँ। म पूर्वतिरै आएर काम गर्ने सोचाइमा छु राजनीतिक रूपमा। महाधिवक्ताबाट मैले राजीनामा दिँदा मैले पत्र पत्रिकाले त धेरै कुरा लेखेँ, सामाजिक सञ्जालहरूमा पनि विभिन्न कुरा लेखेँ। मेरै मित्रहरूले पनि कतिपयले कुरो बुझ्नु भएन, उहाँहरूले पनि कतिपय टिप्पणी गर्नुभयो। टिप्पणी जहिले पनि मेरो जीवनमा हार्दिक स्वागत गर्छु। म यथार्थ चाहिँ मैले राजनीतिमै बढी प्रवेश गर्ने इच्छा राखेरै मैले गरे हो। यसो त मैले त्यो पोस्टमा जानुभन्दा अगाडि प्रधानमन्त्रीसँग निकै झमेला भएपछि म गएको हो, निकै अप्ठ्यारो मलाई पारेपछि गएको हो। तर जतिन्जेल म गइसकेपछि फेरि मैले त्यसलाई त्यो विषय नै बनाइने र काम 3 वर्ष मजाले गरेँ, 3 वर्ष 1 महिना। अब चाहिँ मैले यहाँ बसिराख्दाखेरि उचित हुँदैन भन्ने मलाई लाग्यो। पार्टीमा पनि अलिक सङ्कट अप्ठ्यारोहरू आउन थाले। त्यस पछाडि प्रधानमन्त्रीसँग सल्लाह गरेर मैले अलिकति राजनीतिक काम अगाडि बढ्नुपर्छ भन्ने भएरै उहाँको पनि त्यो सोचाइ भएरै त्यो काम गरिएको हो। त्यस पछाडि अलि सन्चो हुन्छ होला, एउटा मुद्दा भयो, जे भयो, प्रतिनिधि सभा पुनर्स्थापन भयो, विघटन गरिएको थियो। त्यो ढङ्गले कोर्स अगाडि गएको भएदेखि यतिखेरसम्म मुलुकले अर्कै जीवन प्राप्त गरिसक्थ्यो। चुनाव भइसक्थ्यो, किनभने वैशाख जेठतिर खासै कोभिडको प्रभाव पनि ठिकै मात्रै थियो र एक ढङ्गले चुनाव भइसक्थ्यो र काम सम्पन्न भइसक्थ्यो भन्ने थियो। तर त्यो कामहरू हुन सकेन। त्यसबेला हामीले तोकिएको समयमा ती कुराहरू भएको भएदेखि स्थिति अर्कै हुन्थ्यो, तर त्यो कुरा हुन सकेन। अहिलेसम्म चुनाव भइसक्थ्यो र त्यो एउटा स्थितिमा पुगिसक्थ्यो। अब अहिले यो बिन्दुमा आइसक्दाखेरि, अहिलेको जुन बिन्दुमा हामीहरू छौँ त्यो बिन्दुमा आइसक्दाखेरि फेरि प्रतिनिधि सभाको विघटनको बिन्दुमा हामी आइपुग्यौँ र फेरि प्रतिनिधि सभा विघटन भयो। प्रधानमन्त्रीले हिजो भन्दै हुन्थ्यो यो संरचनाबाट केही पनि हुँदैन, सर्वोच्च अदालतले भन्यो संविधानमा यस्तो छ, हुन्छ भनौँ। लड्न त भन्यो, माओवादी समर्थन फिर्ता गर्दैन, सरकारलाई समर्थन गर्दैन, समर्थन फिर्ता लिँदैन, समर्थन छैन भन्छ। अविश्वासको प्रस्ताव पनि ल्याउँदैन। अविश्वासको प्रस्ताव लिएर आयो नि त सरकार हटाउन सक्ने व्यवस्था त थियो नि त। अविश्वासको प्रस्ताव ल्याउँदैन। विश्वासको मत फिर्ता लिएको भएदेखि त अलि अगाडि नै विश्वासको मत लिन चाहिन्थ्यो नि त। विश्वासको मत पनि फिर्ता लिँदैन। मेरो विश्वास चाहिँ छैन भनिरहन्छ, नगलिन्छ। यस पछाडि प्रधानमन्त्रीले आफै विश्वासको मत लिन जानुभयो। विश्वासको मत लिन जाँदाखेरि विश्वासको मत प्राप्त हुन सकेन। विश्वासको मत प्राप्त हुन नसक्ने बित्तिकै संविधानको धारा 76 को उपधारा 2 बमोजिम चलिरहेको सरकार अब उपधारा 2 बमोजिम रहिराख्न सक्ने स्थिति थिएन। त्यसकारणले उपधारा 3 बमोजिम अर्थात् लार्जेस्ट पार्टीको प्रधानमन्त्रीको रूपमा, लार्जेस्ट पार्टीको सरकारको रूपमा त्यो सरकार रहनुपर्ने परिस्थिति रह्यो। विश्वासको मत प्राप्त हुन पनि सक्थ्यो होला यदि नेकपा एमालेका सबै सभासदहरू उपस्थित भएको भए 121 जना हुन्थ्यो। धारा 76 को उपधारा 5 बमोजिम सरकार गठन गर्नको निम्ति जनता समाजवादी पार्टीका 20 जना सभासदहरूले जब संसदीय दलको बैठक बसेर उनले समर्थन गरे, या संसदीय दलको नेता राजेन्द्र महतो र पार्टीको नेता महन्त ठाकुरले समर्थन गर्नुभयो, राष्ट्रपति कहाँ पुग्दा धारा 76 को 5 बमोजिम एकछिनको निम्ति मान्नुहोस्, वैशाख 27 गतेको विश्वासको मतकै दिन जब एमालेकै सभासदहरू, एमालेकै प्रतिनिधि सभाका सदस्यहरू एमालेलाई नै साथ दिन आउँदैन भने र एमालेले विश्वासको मत प्राप्त गर्न सक्ने एमालेकै कारणले छैन, अर्काले आएर किन विश्वासको मत दिन्छ? यो दुनियाँमा त्यस्तो मूर्ख को छ? उही दलको मान्छे चाहिँ नआउने, अर्को दलले आएर समर्थन गरिदिनु पर्ने। कमरेडहरू, यो पार्टीलाई नेतृत्व गरेर यो ठाउँसम्म आउनुभएको नेताहरू हुनुहुन्छ,
म तपाईहरुका बीचमा बोल्दाखेरि पनि यसै पनि मलाई तितो बोल्न मन लाग्दैन, तितो अभिव्यक्ति मेरो मुखबाट नआओस् भन्ने कुरा म सधैँभरि सतर्क हुन्छु। अलि तार्किक ढंगले कुनै कुरालाई तीखो ढंगले प्रस्तुत गर्दाखेरि पनि शब्दावलीको प्रयोग र शब्दको छनौटमा ध्यान दिनुपर्छ भन्ने म ठान्छु। तर म विनम्रतापूर्वक भन्छु, संसदको इतिहासमा कालो धब्बा देखिने गरिकन त्यो घटना भएको छ। आफ्नै दलको नेता प्रधानमन्त्री भइरहेको बेला त्यो नेतालाई यदि हामी विश्वास दिलाउन सक्दैनौँ भने त्यो पार्टीको रूपमा चलिरहन सक्छ कि सक्दैन, त्यही रूपमा चल्न सक्छ कि सक्दैन। रूप बदलेर चल्न त सक्ला, तर त्यही रूपमा चल्न सक्छ कि सक्दैन। प्रणाली भन्दाखेरि, हरेक सिस्टमहरु भन्दाखेरि धेरै अनुभवबाट खारिएर धेरै चीजहरुको अनुभवबाट यो प्रणाली यो हो भनेर बनेका हुन्छन्। हामीले संसदीय शासन प्रणालीलाई मानेका छौं, दललाई मानेका छौं, यो दलीय व्यवस्था मानेका छौं। निर्दलीयताको विरुद्धमा लडाई लडेर आएका निकै ठूलो पुस्ता अहिले भने पार्टी नेतृत्वमा छ। निर्दलीयतालाई अन्त गरेर दलीय व्यवस्थालाई स्थापित गरेर लोकतान्त्रिक मूल्य मान्यता र समावेशिता र समानता सहितको संविधान हामीले जारी गरेका छौं। त्यसैले यो संविधान जारी गरेर यो ठाउँमा आइपुगिरहँदाखेरि हामीले दलीय व्यवस्थाका मान्यताहरूलाई धुलिसात बनाउने व्यवहार हामीले गर्यौं कि गरेनौं। विश्वासको मत अरूले दिनेवालै थिएनन्, उहाँहरूको इच्छा पनि त्यसले पूरा हुनेवालै थियो। आफ्नो पार्टीको नेतालाई कन्तै विश्वासको मत त दिनु पर्छ नि त। विश्वासको मतको दिने दिन अनुपस्थित हुने कुरा यो संसदको इतिहासमा राम्रो अक्षरले लेखिन्छ भन्ने कुरा मलाई विश्वास छैन। यो शब्द मैले तौली अहिले अलिकति वार्ता संवाद चलिरहेको, छलफल चलिरहेको, अलि सकारात्मक वातावरण बन्दै गरेको बेलामा पनि मैले यति चाहिँ भन्नुपर्छ। यो संसदको इतिहासमा कालो इतिहासै हुन्छ, धब्बा लाग्ने कुरै हुन्छ। वैयक्तिक रूपमा यो पार्टीलाई त्यति लामो समयसम्म नेतृत्व गरेर आउनुभएका नेताहरूबाट यो स्वीकृत कुरा हो। जे काम भयो त्यो स्वीकृत काम भएन, जे काम भयो त्यो ठिक काम भएन। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति सही गर्ने कुरा त झनै सोच्न नसकिने कुरा हो। एमालेको प्रधानमन्त्री भइसकेका दुई जना नेताहरू र विभिन्न बेलामा अवसरका बीचमा मात्रै एमाले भित्र नेतृत्व गरिरहेका साथीहरू, यो मैले नाम लिन, उहाँहरूले अर्को पार्टी जोसँग प्रतिस्पर्धा हामीले गरेका छौं, अर्को पार्टी जोसँग प्रतिस्पर्धा गरेर हामी अब्बल बनेका छौं र अब पनि प्रतिस्पर्धा गर्नुपर्ने पार्टी त्यही हो। नेपालमा अब पनि हाम्रो प्रतिस्पर्धी भनेको कांग्रेस नै हो र कांग्रेसको प्रतिस्पर्धी भनेको एमाले नै हो। त्यस्तो पार्टीको नेतालाई जोसँग सरकार लिड गर्ने कानुनी हैसियत त सधैँ छैन, राजनीतिक हैसियत पनि छैन र नैतिक हैसियत पनि छैन, किनभने 63 वटा सिट मात्रै उसँग छ। 63 वटा सिट भएको एउटा पार्टी, त्यसमध्ये पनि 61 जनाले मतदान गरेर पाउँछन्। त्यो पार्टीको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति एमालेबाट निर्वाचित भएका मानिसहरूले सही गर्ने कुरा इतिहासमा यो पनि स्वर्ण अक्षरले लेखिनेवाला छैन। यति ठूलो त्रुटि, यति ठूलो भूल कम्तीमा त्यो उचाइमा पुग्नुभएको नेताहरूले विनम्रतापूर्वक भन्छु गर्नुहुन्न थियो। म अरू शब्दको प्रयोग गर्दिन, जुन सामाजिक सञ्जालहरुमा साथीहरूले प्रयोग गर्नुहुन्छ त्यो मेरो मलाई त्यस्तो प्रयोग गर्न अलि प्रिय पनि लाग्दैन। तर इतिहासमा यो नहुनु पर्ने घटना भएको छ। इतिहासमा कुन अक्षरले लेखिन्छ थाहा छैन, तर स्वर्ण अक्षरले लेखिनेवाला छैन। यसैले अहिले राजनीति बिग्रेको छ। दल जस्तो भएको छैन, नेता जस्तो हुनु भएको छैन। कार्यकर्ता अगाडि शिर उठाएर नेताले अब नेतृत्व गर्ने छाँटकाँट देखिरहेको छैन सबैको। प्रधानमन्त्री केपी शर्मा ओलीले 100 वटा होइन 1000 वटा गल्ती गर्न सक्नुहुन्छ, गरेको हुन सक्नुहुन्छ। काम गर्दै जाँदाखेरि गल्तीहरू हुन्छन्, तर ती गल्ती भनेका त करेक्सन गर्न योग्य हुन्छन् नि त। त्यसलाई त करेक्सन गर्ने हो, बेटिकलाई ठिक बनाउने हो। हिजो हामीलाई नि पढाएको होइन र एउटा पार्टीभित्र भइरहेका विषयवस्तुहरू बाहिर बोलिनु हुँदैन भनेर
हामीले नै कार्यकर्ताहरूलाई भनेका होइनौँ र पार्टीको सीमाभित्र बसेर छलफलहरू चलाइनुपर्छ भनेर। अनि पार्टीको सीमा रेखा कटाउन पाइन्छ? लक्ष्मण रेखा कटेर त्योभन्दा पर जान पाइन्छ र? तर ती कामहरू भए, जसको परिणामस्वरूप आजको राजनीतिक परिस्थिति एकदम अन्यलपूर्ण र एक ढङ्गले दुविधाग्रस्त परिस्थिति बनेको छ। तर यो बेला पनि पार्टीमा विभिन्न ठाउँमा नेतृत्व गर्ने साथीहरूले ती चिजहरूलाई चिर्दै जानुपर्छ र छलफल अगाडि लानुपर्छ। नेतृत्वले कुनै कमी कमजोरी गरेको छ भने फोरममा बसेर छलफल गर्न पाइन्छ। अहिले त हुँदाहुँदै प्रधानमन्त्रीले त भन्नुभयो नि त, अस्ति प्रधानमन्त्रीको तर्फबाट 6 बुधे कि 7 बुधे एउटा बाहिर आएको छ, पार्टी अध्यक्षको तर्फबाट आएको छ, त्यो कुरा बाहिर आएको छ। र जेठ 3 गतेभन्दा अगाडिकै कमिटीहरूमा बसेर पनि छलफल गर्ने कुराहरू पनि त्यहाँनिर आएका छन्। त्यो विषयवस्तुमा राखेर छलफल गर्न सकिन्छ। तर यो जुन ढङ्गले अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइ पाऊँ भनिकन र सर्वोच्च अदालतमा निवेदन दिने काम, या शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइ पाऊँ भनिकन सम्मानित राष्ट्रपति समक्ष एमालेका सांसदहरूले निवेदन लिएर जाने काम, यो आफ्नो आवेग र उत्तेजना या कुण्ठा पोख्नको निम्ति त काम त गर्ला, तर देशको राजनीतिलाई अगाडि लाने कुरा, एमालेको राजनीतिलाई अगाडि लाने कुरा, देशमा अग्रगामी विचार राख्ने मान्छे, जनताको बहुदलीय जनवादलाई अगाडि लाने कुरा चाहिँ विनम्रतापूर्वक यसले गर्दैन, यसले पार्टीलाई अगाडि लाँदैन। यसैले यसमा एउटा छिनोफानोमा पार्टी अब जान्छ, जानै पर्छ। प्रिय अप्रिय जेसुकै भए पनि ती चिजहरूलाई सामना गर्नै पर्छ र गरेर अगाडि जानै पर्छ। भरसक अप्रिय कुरा नहोस् भन्ने कुरामा प्रधानमन्त्रीको, पार्टी अध्यक्षको सतर्कता देखिन्छ। र अर्को तर्फ लाग्नुभएका कतिपय साथीहरू पनि अलिक बढी नै पर पुग्यो कि बेठिक भयो कि भन्ने केही साथीहरू लागेको जस्तो देखिन्छ। खास गरी नेताहरूभन्दा ज्यादा त्यहाँभित्रका पनि दोस्रो या तेस्रो पुस्तामा नेतृत्व गरिरहेका साथीहरू लागेको देखिन्छ। त्यो राम्रो कुरो भएको छ। कम्तीमा कमजोरीहरू भएका छन् भने त्यसलाई स्वीकार गरेर जाने र कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने कुरामा पार्टी अध्यक्षले अस्ति राख्नुभएको प्रस्तावले धेरै बाटो अगाडि खोल्छ। यदि बाटो खोल्न खोजेको हो भने, होइन जे गर्दा पनि खोज्न खोजेको हो भने त्यसले कुनै बाटो दिँदैन। किनभने त्यसभन्दा पछाडि अर्को खोज्ने कुरा ल्यायो है, के भयो त्यो त दिमागकै उपज हो नि। होइन सच्याउन खोजेको हो भने प्रधानमन्त्रीले अलिकति पछाडि सरेर चिजहरूलाई अगाडि सारिसके पछाडि, पार्टी अध्यक्षले सारिसकेपछि त्यो स्पेसको आधारमा अगाडि बढ्ने काफी ठाउँ त्यहाँभित्र छ भन्ने म ठान्छु। सर्वोच्च अदालतमा मुद्दा चलिरहेको हुनाले अब हिजो पनि हामी त्यसैको तयारीमा थियौँ, आज पनि त्यसैको तयारीमा थियौँ। 9 गतेदेखि बहस सुरु हुन्छ र केही दिनको बहस पछाडि त्यसको निष्कर्षमा जाला। अहिले नै अदालतमा चलिरहेको मुद्दाको बारेमा यो हुन्छ या यो हुँदैन यसो भनिराख्नु उचित पनि हुँदैन। हामीसँग केही तर्कहरू छन्। हामीले 76 को 1 को लिड गरे, 2 को लिड गरेर सरकार बनायौँ, पछि 76 को 1 मा गयो, 76 को 1 मा गइसके पछाडि फेरि 76 को 2 मा गयो। 23 गतिको फैसला पछाडि त्यसले विश्वासको मत प्राप्त गर्न सकेन, 76 को 3 मा गयो। भनिन्छ नि बाहिर 76 को 1 को प्रधानमन्त्री केपी ओली, 2 को पनि केपी ओली, 3 को पनि केपी ओली अनि 5 को पनि केपी ओली हुन्छ भने हुन्छ। किन हुन्छ भने 76 को 2 बमोजिमको सरकार, 2 वा 2 भन्दा बढी दलले समर्थनमा बनेको सरकार हो। 74 साल फागुन 27 गते विश्वासको मत लिएको हो, पछि पार्टी एकता भएको हो। त्यसैले पार्टी एकता भएपछि 76 1 भयो। पहिला 2 थियो, पछि जब फागुन 23 गते पछाडि फेरि 2 मै गयो। मुद्दा अघिल्लोचोटि संसद विघटन हुँदा 1 मा थियो, उहाँहरू 2 को भन्दै हुन्थ्यो, एकै मानव सर्वोच्चले हामीले एकै हो भन्यौँ। फागुन 23 गते पछाडि 2 मा गयो। विश्वासको मत हामीले लिन खोज्यौँ, विश्वासको मत प्राप्त हुन सकेन। विश्वासको मत प्राप्त हुन नसके पछाडि स्वाभाविकले 76 को 3 को सरकार बन्थ्यो। तथापि राष्ट्रपतिले 76 2 कै मौका दिनुभयो। 76 2 को मौका दिँदा अनि किन शेरबहादुर देउवाजी प्रधानमन्त्री नबनेको त्यसैले? पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीलाई नहटाइ नहुने रात दिन सपना जपना विपना जतिखेर पनि तर्साउँदा पनि त्यसैले तर्साउने, बिउजाउँदा पनि त्यसैले बिउजाउने मान्छेले, केपी शर्मा ओलीले तर्साउँदा नि उहाँले तर्साउने, बिउजाउँदा नि उहाँले बिउजाउने मान्छेले प्रधानमन्त्री बनाए हुन्थ्यो नि त, किन नगरे? अनि 76 2 को अवसरबाट प्रधानमन्त्री नबनेर 76 3 मा त जाने नै भयो। लार्जेस्ट पार्टी त अरूले क्लेम गर्न सक्ने अवस्थै थिएन, त्यो भयो।
त्यहाँ विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था मैले देखिनँ। म मार्ग प्रशस्त गरिदिन्छु। राष्ट्रपतिलाई लेख्नुभयो, राष्ट्रपति कहाँ उहाँहरू जानुभयो। उहाँले बिहानसम्म भन्दै हुनुहुन्थ्यो विश्वासको मत लिनुपर्ने हाउसबाट विश्वासको मत लिनु भएन, उहाँले बेठी गर्नुभयो। यसरी मार्ग प्रशस्त गर्न पाइन्छ पाइँदैन भन्दै हुन्थ्यो। अनि पाइँदैन थियो भनेदेखि उहाँले मुद्दा हाल्न त्यसै दिन गएको हुन्थ्यो नि त। 76 को 5 बजेको सरकार गठन गरेर राष्ट्रपति समक्ष किन लाइन लागेर गएको? अर्को संसदीय दलका सदस्यहरू चोरेर त्यो नाम लिएर किन गएको शेरबहादुर देउवा त्यहाँ? गजब कुरा के छ कमरेडहरू भने तथ्यहरू पछि बहसको क्रममा भनौँला, तपाईँहरूलाई चाहिँ अहिले म भनिदिइराखौँ। गजब छ त्यहाँ। शेरबहादुर देउवाको पार्टीले पनि, नेपाली काङ्ग्रेसले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्ने भन्ने निर्णय गरेका छ। पुष्पकमल दाहाल प्रचण्डले को पार्टी नेकपा माओवादी केन्द्रको पार्टीको बैठकले पनि पार्टीले कमरेडहरू नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, मान्य शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्ने भन्ने निर्णय गरेका छ। अनि काङ्ग्रेसले त्यो निर्णय गरेर पाउने, माओवादीले त्यो निर्णय गरेर पाउने, अनि एमाले चाहिँ एमालेका नेता मान्य केपी शर्मा ओलीलाई चाहिँ गर्न पाउँदैन। शेरबहादुर देउवालाई समर्थन गर्ने पत्र राष्ट्रपतिकामा जाँदा माओवादी केन्द्रको पनि पार्टीको समर्थनको निर्णय छ, सदस्यको मात्रै होइन, अनि काङ्ग्रेसको पनि छ। अनि त्यहाँ एमालेको चाहिन्छ चाहिँदैन त्यो माधव कुमार नेपालको सही हुँदैन। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका साथीहरू जतिजनाले सही गर्नुभयो, त्यहाँ 28 जना साथीहरूले सही गर्नुभयो होला, 27 कि 28 हो। उहाँहरू कुन दलको भनेर सही गरे हो? उहाँहरूको दलीय हैसियत के? अरूलाई दलीय हैसियत चाहिने, उहाँहरूको दलीय हैसियत चाहिँदैन। यो त पछि हामी बहसको क्रममा उठाउँला। तर राष्ट्रपति कहाँ जाँदा त्यो पत्र पनि गएको छ। त्यो कुरो अहिले त्यति धेरै बाहिर आएको छैन। निर्णय पनि छ उहाँहरूको, निर्णय बमोजिमको पत्र छ उहाँहरूको। अनि त्यो निर्णय बमोजिमको पत्र चाहिँ उहाँलाई समर्थन गर्ने अरूलाई चाहिँदो रहन्छ। अनि इन्ट्रेस्टिङली एमालेका मान्छे 28 जनाले सही गर्नुभएको छ, एक ठाउँमा 7 जनाले गर्नुभएको छ, एक ठाउँमा 6 जनाले गर्नुभएको छ, 7 7 13 भयो। अनि 13 भइसकेपछि 15 जना जतिले फेरि अर्कै कागजमा गर्नुभएको छ। त्यो 7 जनाले एक ठाउँ किन गरे, 6 जनाले एक ठाउँ किन गरे, एक ठाउँको नाम फेरि किन काटेको, नम्बर पछि फेरि छुट्टै किन लेखेको, नम्बर सिलसिलावार नम्बर छैन, के गरे त्यो? त्यो एकै दिन सँगै बसेर सिग्नेचर गरे हो कि अलग अलग गरे हो कि अलग अलग सिग्नेचर जोडे हो कि थाहा भएन त्यो चाहिँ के गरे हो। तर त्यस्तो पनि छ। त्यसैले कमरेडले त्यहाँ यसरी सही गर्ने मित्रहरू त्यतातिर पनि कतै कोही हुनुहुन्छ भने उहाँलाई चुस्स सोध्नुभयो हुन्छ, तपाईँले कहिले सही गरेको, किन गरेको, कसरी गरेको, अरूको त पार्टीको पत्र रहेछ, तपाईँहरूको त पार्टीको पत्र रहेनछ, किन भएको त्यस्तो, तपाईँहरूलाई चाहिँ नचाहिनेहरूलाई चाहिँ किन चाहिने रहेछ, लगायत लगायतका कुराहरू। पार्टीलाई प्रतिनिधित्व गर्ने सांसदहरू यति कमजोर भयो भने त्यसले पार्टी जीवनलाई बर्बाद गर्दो रहेछ भन्ने कुरा त देखियो। जतिसुकै भने पनि त्यो देखियो। यो त अझ उहाँहरू राजीनामा कुरो गर्दै हुनुहुन्थ्यो। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सही गर्नुभन्दा त राजीनामा गरे बेस हुन्थ्यो। मलाई सोध्नुहुन्छ भने मेरो व्यक्तिगत विचार हो, पार्टीको विचार त होइन यो। त्यसले बरु थोरै भयो भने मैले तिम्रो प्रतिनिधित्व ठिक ढङ्गले गर्न सकिनँ, त्यसो हुँदाखेरि मैले राजीनामा गरेँ भनेको भए त्यसको दुरुपयोग हुन्न थियो नि त। यद्यपि त्यो काम ठिक हो भनेर म भन्दिनँ, त्यो पनि बेठिकै हो। तर बेठिक मध्येको ठिक कुन हो भनेर तपाईँले रोज्नुभयो भने चाहिँ मलाई भन्न लाउनु भयो, त्यो चाहिँ भन्छु म। त्यसैले अहिले 76 को 5 बजेको सरकार गठनको प्रक्रियामा गएको छ। प्रधानमन्त्री मार्ग प्रशस्त गर्नुभएको छ र राष्ट्रपतिले 76 को 5 बजेको सरकार गठनको कुरालाई उहाँले अगाडि सार्नु भएको छ र 76 को 5 बजेम सरकार गठन हुन नसकेको कुरा राष्ट्रपतिले भन्नुभएको छ। राष्ट्रपतिले विघटन गरे होइन, 76 को 5 बजेको सरकार गठन हुन नसकेपछि मन्त्री परिषदको बैठक बसेर फेरि मन्त्री परिषदको निर्णयको आधारमा राष्ट्रपतिले विघटन गरे हो। तर 76 को 5 बजेको सरकार गठन हुन सकेन है भन्ने कुरा चाहिँ राष्ट्रपतिले भन्नुभएको छ।
त्यसैले राष्ट्रपतिले भनेको कुरा यो सिको कि होइन भन्ने कुरा यदि कमान्डरले लागेको हो भने म कमान्डरलाई 76 को 5 र 76 को 2 के हो, के अन्तर छ भन्ने भनिँदैछ नि अहिले। 76 को 2 र 5 त उस्तै उस्तै छ। उस्तै उस्तै हुँदाखेरि यो एउटै हो भनेदेखि त 2 ले बोलिहाल्छ, त्यो कुरो 5 किन चाहियो? 5 मा व्यवस्था भइसके पछाडि त 2 कै व्यवस्था हो भने त 5 मा त चाहिन्न थियो नि त। त्यसैले 2 र 5 भनेको त अलग अलगै व्यवस्था हो, बिल्कुल अलग व्यवस्था हो। 76 को 2 को व्यवस्था र 76 को 5 को व्यवस्था एक ठाउँ गएर जोडिया छ। 76 को 2 ले के भन्छ भने उपधारा 1 बमोजिम प्रतिनिधि सभा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकेमा, हामीले 121 मत ल्यायौं, स्पष्ट बहुमत हाम्रो पनि थिएन। 138 चाहिन्थ्यो, 121 थियो। 76 1 बमोजिमको अवस्था त दुईटा पार्टी एकचोटि केही समय मिल्दाखेरि चाहिँ भयो, त्यसपछि त फेरि रहेन। ओरिजिनली त 76 1 को अवस्था त कहिले पनि रहेन नि त, किनभने त्यस बेलाको निर्वाचनमा त नेकपा एमाले सूर्य चिन्नेवालाको त 121 मात्रै हो। उपधारा 1 को अवस्था नरह्यो भनेको बहुमत नभएमा प्रतिनिधि सभा प्रतिनिधित्वका 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य, 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। यहाँनिर 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य, यहाँ दलको समर्थनलाई यसले अनिवार्य गरेको छ एक। तर प्रतिनिधि सभाको सदस्य भने नि मान्छे चाहिँ फेरि प्रधानमन्त्री हुने त दलको नेता नै हो, 2 मा दलको नेतै हुन्छ भन्नलाई प्रतिनिधि सभाको सदस्य भने पनि त्यो दलको नेता नै हो। यो 2 वा 2 भन्दा बढी दलको समर्थनमा बन्न सकेको यो सरकारको प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ संसदीय दलको नेता हुनुहुन्थ्यो। अब यो 76 को 5 मा जाँदाखेरि उपधारा 3 भनेको त त्यही लार्जेस्ट पार्टीको सरकार भन्ने हो, जुन कुरा हामीले बहुमत विश्वासको मत लिएन, मार्ग प्रशस्त गरेर प्रधानमन्त्री गर्नुभयो। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्री उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा मैले मार्ग प्रशस्त गरेँ, मैले प्राप्त गर्न सक्ने अवस्था रहेन भन्नु। पछाडि गएर जब महन्त ठाकुरले प्रेस कन्फरेन्स गरिसकेपछि उहाँलाई समर्थन दिए, त्यो समर्थन दिइसकेपछि उहाँले पनि दाबी गरेर जानुभएको यहाँ नसकेमा उपधारा 2 बमोजिम कुनै सदस्यले, उपधारा 2 बमोजिमको कुनै सदस्यले, उपधारा 2 बमोजिमको भने के भन्दा दलको सदस्यले, उपधारा 2 मा त 2 वा 2 भन्दा बढी दलको भन्ने छ, त्यो उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। उपधारा 2 बमोजिमको कुनै सदस्यले, उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, आधार कहाँ प्रस्तुत गर्नु पर्यो? राष्ट्रपति समक्ष। कहाँ विश्वासको मत प्राप्त गर्न सक्छ भन्ने लागेमा भन्दा प्रतिनिधि सभामा। यसको वाक्यको बनोट हेर्नुहोस्, उपधारा 2 बमोजिमको कुनै सदस्यले भनेको दलको कुनै सदस्यले, दलको प्रतिनिधि सभाको सदस्यले प्रतिनिधि सभामा राष्ट्रपति समक्ष प्रस्तुत हुँदाखेरि यसले विश्वास प्राप्त गर्न सक्छ है, विश्वासको मत प्राप्त गर्न सक्छ भन्ने कुरा, प्रतिनिधि सभा पाउन सक्छ भन्ने कुरा प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपति समक्ष आधार प्रस्तुत गर्नु पर्यो। यो आधार उसले कहाँ प्रस्तुत गर्ने? राष्ट्रपति समक्ष। कहाँ विश्वासको मत प्राप्त गर्न सक्ने आधार भन्दा प्रतिनिधि सभामा हो, यही ठाउँमा हो। प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार उहाँहरूसँग छ कि छैन? राष्ट्रपतिले हेर्नु पर्यो। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका 27-28 जनाले सही गर्नु भएको छ। नेकपा एमालेको संसदीय दलको सदस्य हो भनेको नेकपा एमालेको दलको नेताले मेरा सदस्यहरू केले सही गरेका छन्, उनीहरूमाथि म कारबाही गर्छु भनेर लेखेर दिनु भएको छ। राष्ट्रपति समक्ष अगाडि आएको डकुमेन्टमा उहाँहरू नेकपा एमालेको संसदीय दलको सदस्य हो। उपेन्द्र यादव, राजेन्द्र महतोले संसदीय दलको नेता भएको दलको सदस्य हुन्। 12 जना सदस्यले त्यहाँ सही गरेका छन्। अनि यता 26-27 जना 28 जनाले यता सही गरेका छन्। दुईटै जोड्दाखेरि 38-40 वटा भोटहरू चाहिँ महतोले चाहिँ तलमाथि हुन्छ।
149 ले सही गरेका छन्। माओवादी र कांग्रेसको जोड्दा त 110 भन्दा माथि त जाँदैन। भनेपछि प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्छ। उहाँहरू भन्दै हुनुहुन्छ कि यहाँनिर त सांसदहरूले जसले पनि सही गर्न सक्छ। उपधारा 5 बमोजिमको सरकार गठन गर्दाखेरि जसले पनि सही गर्न सक्छ। अनि हामीले प्रश्न उठाएको कुरो र यो घटना हुने बित्तिकै मैले बीबीसीमा त्यतिखेर त्यसै दिन बेलुका इन्टरभ्यू दिँदा मैले भनेको थिएँ, तपाईँहरूलाई अहिले पनि भनौँ, के उपधारा 1, 2, 3 बमोजिम सरकार चाहिँ दलीय आधारमा हुने अनि उपधारा 5 बमोजिमको सरकार चाहिँ निर्दलीय आधारमा हुन सक्छ? त्यहाँ दललाई खण्डित गर्न खोजेको हो। त्यो ठाउँमा आइसकेपछि दलको कुनै अर्थ हुँदैन भनिएको हो। त्यसो हो भने संसदीय व्यवस्था दलीय व्यवस्था हो कि होइन? दलीय मान्यताको आधारमा मात्रै संसदीय व्यवस्था चल्छ भन्ने कुरा त्यो ठाउँमा आएर खण्डित हुन खोजेको हो संविधान लेखनमा? त्यो कुरा त होइन। दलीय व्यवस्था खण्डित हुन सक्दैन। दलका सदस्यहरूले जताततै गएर सिग्नेचर गरेर जसुकै प्रधानमन्त्री बनाउन त्यो ठाउँमा गएपछि छुट दिएको हो। त्यसो हो भने अब दुर्भाग्यवश, म दुर्भाग्यवशै शब्दको प्रयोग गर्दैछु, त्यो नहोला भन्ने म कामना गर्छु, हुँदैन भन्ने विश्वास पनि गर्छु। संसद पुनर्स्थापित भएछ, शेरबहादुर देउवाको सरकार बनेछ। अब माधव कुमार नेपाल र झलनाथ खनालहरू संसदमा कहाँ बस्नुहुन्छ? उहाँहरू बस्ने ठाउँ कहाँ हो संसदमा? विपक्षी दलमा त होइन, किनभने उहाँहरूले त आफूले दिएको मतको आधारमा त्यो सरकार बनेको छ। अनि कांग्रेसको सरकार सत्ता पक्ष रोमै हो नि त, होला नि त। त्यो गर्न मिल्छ? बस्नुहुन्छ? त्यो गर्नुहुन्छ? यसैले हरेक स्टेपहरूलाई ख्याल गर्नु पर्यो, त्यो होइन। अनि नीति कार्यक्रम ल एकछिनलाई मान्नुहोस्, त्यसभन्दा पछाडि ल शेरबहादुर देउवाकै सरकार बनेछ, एकछिनलाई मान्नुहोस्, मलाई त्यो होला भन्ने विश्वास छैन। तर तर्क गरेँ मैले तपाईँहरूसँग, तर्क त गर्न पाइयो नि त। प्रिमेच्योर्डै होला, तर्क गरौँ एकछिन। अनि त्यो नीति कार्यक्रम फेरि ल्याउँछ होला नि त। त्यो नीति कार्यक्रम कतातिर भोट हाल्ने हो? बजेट आउँछ होला नि त, कतातिर समर्थन गर्ने हो? नेकपा एमाले त्यहाँ त गर्दैन। यसैले अहिले जे परिघटनाहरू भइरहेका छन् राजनीतिमा, अत्यन्त भद्दा राजनीतिमा भद्दा तरिका, एक खालको मजाक, एक खालको माहौल उडाउने काम संसदीय व्यवस्थाको। कांग्रेस आफै त्यो लाइनमा उभिन पुग्यो। अहिले संसदीय प्रणालीको मसिया ठान्ने कांग्रेस संसदीय प्रणालीलाई धुचा बनाउँदाखेरि नेतृत्व गरिरहेछ। त्यसै संसदीय शासन प्रणालीको हाम्रो आत्मा हो भन्ने ठान्ने कांग्रेस आत्मा एकातिर फ्याल लिएर शेरबहादुर देउवाको ज्यान लिएर अगाडि बढिरहेछ। कांग्रेस अहिले संविधानको पक्षमा होइन, सत्ताको पक्षमा र कुर्सीको पक्षमा छ। 63 वटा सिट लिएर आएर सरकारको नेतृत्व गर्छु भन्दा कांग्रेसलाई कहिले लाज लागेन। अर्को दलको सांसद चोर्दै सरकार बनाउँदै हिँड्ने प्रणाली अब अवलम्बन गर्ने खोजे हो त। कौडेलले धेरै प्रश्नहरू धेरै मान्छेलाई उठाउनु पर्नेछ। अरूमाथि प्रश्न उठाउनु त सजिलै हुन्थ्यो होला, आफ्नै साथीभाइहरूले अप्ठ्यारो पार्दै। कौडेलले पनि अप्ठ्यारोमै हुनुहुन्छ। आफ्नै साथीभाइहरूले त्यो ठाउँमा गएर सही गरिसकेपछि पार्टी नै अप्ठ्यारोमा छ, पार्टीको जीवन नै अप्ठ्यारोमा छ, यो कुरा देखिएको छ। तर पार्टी यस्ता अप्ठ्याराहरूका बिचमा पहिला पनि गुज्रिरहेको। पार्टीमा त उहिले रामराज्य भन्थे नि, त्यो रामराज्य त हुँदो रहन्छ नि त, झमेला त भइ नै राख्दो रहेछ। त्यसैले त्यो रामराज्य हुन्छ भनेर, सम्म हुन्छ होला भनेर कल्पना नगरी हिँडे हुने रहेछ। अन्तर्विरोध राख्दै गर्दो रहेछन्। त्यसैले सही ठाउँमा उभिनु चाहिँ पर्ने रहेछ र सही विचारमा उभिनु चाहिँ पर्ने रहेछ। केपी शर्मा ओलीको नामबाट चुनाव लडेपछि केपी शर्मा ओलीलाई 5 वर्षसम्म अखण्डक रूपले तपाईँ नेतृत्व गर्नुहोस् भन्न किन नसकेको? महाधिवेशनबाट परास्त भइसकेपछि अर्को महाधिवेशनसम्म म पर्खन्छु र त्यस पछाडि म नेतृत्वमा आउँछु भनेर हामीले किन भन्न नसकेको? हरेक हारहरूलाई हामीले स्वीकार गर्न किन नसकेको?
मैले वामदेव कौँडको मुद्दा लड्न त लड्ने, उहाँलाई त विश्वास थिएन। अग्नि खरेलले महाधिवक्ता भएर मेरो मुद्दा लड्छ भन्ने उहाँलाई विश्वास थिएन। उहाँले मलाई त्यो बिचमा एक दिन पनि फोन गर्नु भएन। तर त्यो सरकारको निर्णय थियो, पार्टीको निर्णय थियो। मैले उहाँको राष्ट्रिय सभाको सांसद हुने कुरा उहाँले राखेका प्राइभेट लयर भन्दा राम्ररी नै मैले बहस गरेँ। त्यस पछाडि उहाँले कहाँबाट थाहा पाउनु भएको छ, एक दिन दङ्ग परेर मलाई फोन गर्नुभयो, अग्नि कौँड तपाईँले राम्रो बहस गरिदिनु भएछ, तपाईँलाई धन्यवाद छ भनेर। अनि मैले भने तपाईँलाई विश्वास त थिएन होला, कसले विश्वास जगाइदियो अहिले? पहिला त फोन गर्नु भएको थिएन, अहिले त फोन गर्नुभयो। होइन त्यस्ता कुरा नगर्नुहोस्, तपाईँले राम्रो गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ भन्नुभयो। अनि त्यस पछाडि मैले भने कौँड अब म तपाईँलाई एउटा कुरा चाहिँ भनौँ है अहिले यही बिन्दुमा भने, के हो कुरा भन्नुहोस् भन्नुभयो। फोनकै कुरा हो। अनि मैले उहाँलाई भने यो महाधिवक्ता अग्नि खरेलको भनाइ होइन, अग्नि खरेलको भनाइ हो। महाधिवक्ता अग्नि खरेलले जे गर्नु पर्थ्यो सर्वोच्च अस्ति गरिसक्यो। अब अग्नि खरेलकै कुरा सुन्नुहुन्छ भने तपाईँले राजनीति जीवनमा र इतिहासमा सबभन्दा ठुलो गल्ती गर्नुभयो, तपाईँ राष्ट्रिय सभा जानुहुन्न थियो। त्यो तपाईँले इतिहासमा गरेको गल्ती हो। यसले तपाईँलाई यति नराम्ररी पछ्याउनेवाला छ कि यो छायाले तपाईँलाई छोड्दैन। अब तपाईँ राष्ट्रिय सभाको निम्ति उपयुक्त क्यान्डिडेट होइन, राष्ट्रिय सभा तपाईँको निम्ति उपयुक्त पनि होइन। तपाईँ 1 वर्ष पर्खिएर तपाईँ फेरि पनि प्रतिनिधि सभा आउनु पर्थ्यो। राष्ट्रिय सभामा त जान्छ जाँदैन मलाई नै अहिले सोध्नु भने म धेरै मजाले विचार गर्छु। म 2 पटक मनोनयनमा गइसकेको, म त्यसमा जान धेरै इच्छुक छैन। तपाईँको निम्ति त त्यो हुँदै होइन। तर जे गर्नु गल्ती गरिसक्नु हो, तपाईँको मुद्दा मैले राम्ररी जमेर बहस गरिदिएको छु। तपाईँले आज मलाई सम्झिनु हो, तपाईँलाई धन्यवाद छ। मैले उहाँलाई त्यही भने। हामीले किन पर्खन नसकेको? 2 महिना पर्खिन सकिँदैन? हामीसँगै मसँगै लागेको कार्यकर्ता साथीहरू त मैले यसो हेर्दाखेरि त मेरै ठाउँमा त हुनु न त। पार्टीभित्र अवसर प्राप्त गरिरहेको मान्छेभित्रको मान्छे म हो कि मैले पर्खेर हेर्न मिल्दैन? मैले अघिल्लोचोटि टिकटको निम्ति कुरो भएको थियो, अन्त्यमा गएर भएन, म रहेँ नि त बाहिर। म महाधिवक्ता हुन चाहन्न थिएँ। प्रधानमन्त्रीले 3 चोटि फोन गरेपछि मात्रै अनि उहाँले भेट्नै बोलाउनु भयो, गएँ। 3 दिन इन्कार गरिसके पछाडि अब आज तपाईँ र मेरो दोटो कुराकानी हुन्छ भन्नुभयो। हुन्छ भने मैले त्यो कुरा हुन्छ भने त मलाई थाहा थिएन, अलिअलि त शङ्का त भएको थियो। तपाईँ मलाई काममा सहयोग गरे नसक्ने यसको जवाफ दिनुहोस् भन्नुभयो। गर्ने भने मैले त्यसो भए महाधिवक्ता भएर गर्ने भन्नुभयो। फेरि त्यही ल्याउनु भयो। अनि अब चाहिँ म अप्ठ्यारोमा परेँ भन्ने भइसकेपछि मैले उहाँलाई फेरि भने, तर मैले पोलिट बोर्डमा राजीनामा गर्नुपर्छ नि, पार्टीमा मान्छे चाहिन्छ होला, त्यो कुरा ख्याल गर्नुहोस्। अनि उहाँले भन्नुभयो पर्छ र भन्नुभयो। पर्छ, म राजीनामा गर्छु त्यसो हो भने त। किनभने महाधिवक्ता पदमा पार्टीको पोलिट ब्युरोमा पार्टीको हाई कमान्डमा बसेर जानु उचित हुँदैन र त्यो त्यस्तो पोस्ट होइन। त्यो मजाले दौरा सुरुवाल पटुवा कसेर हिँड्नुपर्ने पोस्ट हो र धेरै बाँधिनु पर्ने पोस्ट हो त्यो। त्यसो भए गर्नुहोस्, अरूको जे हालत हुन्छ तपाईँ त्यही हुन्छ। भोलि फर्केर आउनुहोस्, तपाईँ पोस्ट खाली हुन्छ। मैले ती कति राजीनामा लेखेर म महाधिवक्ताको शपथ लिन गएको। तर म बाहिरै बसिआएर हुन्थ्यो, साथीहरू कतिको भनाइ छ। तर मैले त्यहाँ गएर जे गरेको छु राम्रो गरेको छु। मैले नराम्रो केही पनि गरेको छैन। त्यो संस्थाको उठाएको छु र म कुनै विवादमा नपरिकन बाहिर आएको छु र मैले विवादास्पद काम गरिनँ। मसँग कयौँजना पार्टी कार्यकर्ता रिसाउनु पनि भएको छ, नेताहरू रिसाउनु पनि भएको छ। किनभने उहाँहरूले त्यो अपराधको सञ्जाल कहाँ छ त्यो कुरा उहाँहरूले थाहा पाउनुहुन्न थियो। एउटा कार्यकर्ताले भनेकै फोन हानिहाल्नुहुन्थ्यो। तर मैले त त्यो कुरा सही विचार गर्नु पर्थ्यो र अपराधको सञ्जाल निकै गहिरो गरी डिप रुटेड भएर समाजमा छ। तब हामी त्यो ठाउँमा छौँ। ठुल्ठुला अपराध घटनाहरू त्यहाँभित्र छन्। त्यसैले मैले त्यसलाई त्यो ठाउँमा बसेर हेर्ने मौका पाएँ। अहिले फेरि म पार्टीमा फर्केको छु। यिनै तपाईँहरूसँग यी सबै कुराहरू म तपाईँहरूका बिचमा गर्दैछु। मलाई यदि थाहा छ कि पार्टी ठिक डिरेक्सनमा छ, पार्टी आफ्नो नीति कार्यक्रमबाट त्यो डिरेक्सनलाई उसले बाहिर ल्याएको छ। पार्टी नेतृत्वमा केही साथीहरूलाई केही अप्ठ्यारा कामहरू उहाँले गर्दै हुनुहुन्छ, त्यो कुरा उहाँले छोडिदिनु भए राम्रो हुन्छ। पार्टी एउटै उहाँले निर्माण गरेको, म उहाँले निर्माण गरेको होइन भन्दिनँ। म त माधव कुमार नेपाल कमिटीसँग 38 सालमा काठमाडौँमा आएको मान्छे, सबैभन्दा बढी कोही मान्छेसँग सँगै बसेर काम गरेको छ माधव कुमारसँग काम गरेको छु मैले। तर के माधव कुमार नेपालले महाधिवेशनमा परास्त भइसके पछाडि महाधिवेशन पर्खन पर्दैन? त्यो महाधिवेशन त हाम्रै बिचको महाधिवेशन हुन्थ्यो नि त। हामीले नै नेतृत्व चयन गरे हो नि त।
केपी शर्मा ओलीले म दोस्रो पटक नेतृत्वमा आउँदिन भनिसके पछाडि त्यो म्यासेज उहाँले बुझ्नु पर्दैन थियो? पर्दैन? अर्को पटकको नेतृत्वको तयारी उहाँले गर्नु पर्दैन? उहाँले यही विषयमा यी सबै कुराहरू गर्नुपर्छ। यी चिज गरेर के प्राप्त हुन्छ? पार्टी निर्माण गरेको, अनि निर्माण गरेको पार्टीले यसरी छारष्ट गर्न पाइन्छ? छताछुल्लो बनाउन पाइन्छ? त्यो नेतृत्व गरेको दाबी लिइरहँदाखेरि दाबी लिइराख्ने मान्छेले स्वाभिमानपूर्वक त्यो दाबीलाई निरन्तरता दिने कोसिस उहाँले गर्नु पर्दैन? लगायतका प्रश्नहरू हाम्रो अगाडि छन्। तर अहिले फेरि पनि पार्टीभित्र छलफल विचार विमर्श भइरहेको हुनाले त्यसको बारेमा हामी धेरै स्थितिलाई चर्काउनेतर्फ भन्दा सम्याउनेतर्फ समेट्नेतर्फ जानुपर्ने हुन्छ। यद्यपि परिस्थिति जे आउँछ त्यसलाई सामना गरेर जानुको विकल्प म देख्दिनँ कमरेड हो। त्यो तपाईँहरूले पनि सामना गर्नुपर्छ, मैले पनि पर्छ, नेतृत्वले पनि पर्छ, अरूले सामान्य कार्यकर्ताहरूले पनि पर्छ। मैले संविधानको बारेमा के कुराहरू कमरेडका बिचमा राखेँ, यी कुराहरू हुन्। अस्ति अध्यादेश नागरिकता सम्बन्धी अध्यादेश आएको ठिकै हो। संसदमा गएर त्यो कानुन गएको 2 वर्ष भइसक्यो, संसद किन पास गर्दैन? ए बाबा त्यसमा विवादास्पद कुरा केही पनि ल्याएको छैन। मैले एउटा लामै इन्टरभ्यू दिएको छु, कमरेडले सामाजिक सञ्जालमा हेर्नु भएको छ छैन, त्यसलाई हेर्नुभयो हुन्छ। म त्यो अध्यादेशको पक्षमा छु। तपाईँ तार्किक कुरा गरेर अनावश्यक लजिकहरू दिएर मात्रै मान्छेको पेट भरिँदैन, मान्छेका समस्या समाधान हुँदैनन्। भाइ बहिनीले नागरिकता पाउन र दाजु र दिदीले नागरिकता नपाउने परिस्थिति खडा भएको छ। 63 साल हामीले जन्मसिद्ध नागरिकता त सम्झौताबाट दिएको हो नि त। त्यसबेला राजनीतिक सम्झौता किन गरेको? राजनीतिक सम्झौता गर्ने त माधव कर्ण हो त, गिरिजा प्रसाद कोइराला त हो त, प्रचण्ड हो, अनि कामरेड रोहित पनि हो, त्यो सम्झौता गर्ने सिपी मैनाली पनि हो। 7 राजनीतिक दलको तर्फबाट प्रचण्ड र उहाँहरूसँग सम्झौता भएको छ। 2046 साल चैत्र मसान्तसम्म नेपालमा जन्मिएका मान्छेहरूलाई जन्मसिद्धको आधारमा नागरिकता दिने सम्झौता किन गर्या? अनि यो संविधान जारी गर्दाखेरि त्यस्ता जन्मसिद्धका सन्तानहरूलाई नागरिकता दिने व्यवस्था यो संविधान किन गर्या? यहाँ गर्या छ त त्यो कुरा त। आम रूपमा नागरिकता खोल्या छैन। 63 सालमा जन्मसिद्धको नागरिकता प्राप्त गरेर 63 साल त खोल्या छैन। यो संविधान जारी हुनुभन्दा अगाडि जन्मसिद्धको नागरिकता पाएका सन्तानहरूले नागरिकता पाएकाहरूका सन्तानले नागरिकता पाउने कुराहरू लेखेको छ। अनि संविधानमै के लेखेको छ भन्दा निजको जन्म हुँदाका बखत निजका बाबु र आमा नेपालका नागरिक रहेछन् भने त्यसैले नागरिकता पाउँछन्। निजको जन्म कहिले भयो? 50 सालमा भयो। बाबु आमाले नागरिकता जन्मसिद्ध कहिले लिए? 63 सालमा लिए। उसका पछिल्ला सन्तानले अब 80 सालमा पुगेपछि 64-65 मा जन्मेका सन्तानले चाहिँ पाउने, अनि अगाडि जन्मेका सन्तानले नपाउने कुरालाई खोलेको मात्रै हो। यो कुरा फेरि पार्लियामेन्टमा गएको कानुनमा खोलेको छ। यो कुरालाई सबैले माने पनि छन्। विवाद कहाँनिर छ भन्दा विवाद चाहिँ वैवाहिक अङ्गीकृत 7 वर्ष हुने कि तुरुन्तै पाउने भन्ने विवाद छ। इन्डियाले 7 वर्ष गरेको छ, हामी पनि 7 वर्ष गरौँ भन्ने सरकारको प्रस्ताव 7 वर्षको छ। त्यहाँ अहिलेको अध्यादेशमा त त्यो कुरा ल्याएको थिएन नि त। वैवाहिक अङ्गीकृतको व्यवस्था त अहिले ल्याएको थिएन। अनि बाबु आमाको पहिचान नखुलेका सन्तानहरूलाई नागरिकता दिने भन्ने छ, जुन कुरो संविधानमा पहिला पनि थियो अहिले पनि छ। त्यो पनि सिडिओले दिइराखेको छैन, कानुनमा चाहिँ भनेको छ। त्यो कानुन ल्याएको हो। यो पार्लियामेन्टमा लगेको कानुन राष्ट्रिय सभाले पास गर्यो, प्रतिनिधि सभाले अल्झायो किन भन्दा यस्तै खालको राजनीतिक विवादमा फसिराख्यो। त्यस कारणले अध्यादेश ल्याएको। अब त्यो अध्यादेशलाई सर्वोच्च अदालतले नै अब कानुन बनाएर गर भने पहिले भन्यो, धेरै नागरिकतामा मुद्दा लडे, ती मान्छेले नागरिकता बनाइदिनु भन्यो, आदेश पनि गर्यो, तिनले नागरिकता पनि पाए। तर धेरैभन्दा धेरै नागरिकहरू मुद्दा लडेर सर्वोच्च अदालतमा नागरिकता प्राप्त गर्ने बाटोमा नजाउन्, एडमिनिस्ट्रेटिभ ढङ्गले प्रशासनिक ढङ्गले सिडिओले नागरिकता दिन सक्ने परिस्थिति खडा होस् र नागरिकहरूलाई सुविधा होस् भन्न खातिर वास्तवमा यो नागरिकताको अध्यादेश ल्याएको। यसमा त्यत्रो ठुलो भुल त्रुटि केही पनि थिएन, संविधान मिचिएको अवस्था पनि थिएन त्यहाँनिर। तर अब के विद्वान न्यायाधीशहरूलाई आफ्नो विद्वता छाड्नु पर्ने भयो, छाड्नु भयो। अब नागरिकले दुःख पाउने भए। अब फेरि अदालतमै गएर पाइन्छ। तपाईँहरूले अहिले जन्मसिद्धका सन्तानहरू जसले नागरिकता पाएका छैनन् या मातृत्वको ठेगान नभएका या पितृत्वको ठेगान नभएका अदालतमा जाँदाखेरि अदालतले दिन्छ। अब अदालतले मुद्दा वेलकम गरौ। अब मैले बुझाएको त्यति नै हो।
हजारौं मुद्दा सम्म लिएर आऊ, म हेर्छु भनेर भनौँ। अब मान्छेलाई अदालततिर लगाइदिने, जाऊ वकिल राख, फिस तिर, मुद्दा लड, नागरिकता ल्याऊ। नागरिकता लिनलाई अदालतको ढोका ढकढकाउनु पर्ने परिस्थिति अदालतले बनाइसकेपछि गर्ने कि नेकपा एमालेको सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयन गरेको, अन्यथा केही पनि होइन। नागरिकताका विवादास्पद जुन इस्युहरू त्यहाँभित्र केही थिए ती विषय अहिले अध्यादेशमा ल्याइएको होइन र ल्याइएको छैन। अर्को एउटा मुद्दा कमरेड सोमले भन्नुभयो, त्यो अहिले कर्णाली अञ्चलसँग गाँसिएका के मान्यहरूलाई पार्टीबाट हटाएको बारेमा। अब न्यायाधीश चाहिँ बेला बेलामा आफूले पनि अब न्याय परिषदमा हुँदा नियुक्त गरिरहेछ, आफूले नै नियुक्त गरेका, आफूले नै सिफारिस गरेर न्यायाधीशको बारेमा के प्रशंसाको गीत गाउँ यहाँ, त्यो साध्य पनि भएन। हेर्नुहोस्, सन्तान थरी थरीका भन्ने छँदैछ। ए बाबा, पार्टीको केन्द्रीय कमिटी भन्नाले केन्द्रीय कमिटी, केन्द्रीय समिति, केन्द्रीय निकाय, विभिन्न परिभाषा राजनीतिक दल सम्बन्धी ऐनको दफा 2 मा छ। पार्टीको आन्तरिक मामलामा अदालतले प्रवेश गर्नु हुँदैन भन्ने धेरैवटा मुद्दा फैसला भएका छन्। काङ्ग्रेसकै भएको छ सबभन्दा पहिला चाहिँ सागर प्रसाद मुल्मी विरुद्ध नेपाली काङ्ग्रेस भएको एउटा केस सर्वोच्च अदालतले बोलेको छ, पार्टीका आन्तरिक मामलामा अदालतले प्रवेश गर्दैन। त्यसबाट खुसीलाल मण्डल विरुद्ध नेपाल सद्भावना पार्टी भएको केस, त्यसको त वकिलै मै हो, गजेन्द्र नारायण सिंहको सद्भावना पार्टीको वकिलै मै थिएँ। त्यसै बेला गजेन्द्र नारायण सिंहले राम्रो फिस दिएर वकिल राखे मलाई। त्यस बेला त्यति फी म लिन्न थिएँ, उहाँ आफैले खामा हालेर पठाइदिनु, फिस त गजबको आफू खुसी हुने खालको फिस छ। यो म तपाईँलाई 25 वर्ष अगाडि 26 वर्ष अगाडि यो कुरो भन्दैछु। अनि त्यो मुद्दा सर्वोच्च अदालतमा लड्यौँ हामीले। सर्वोच्च अदालतले बकाइदा त्यही इस्युमा सागर मुल्मीकै नजिर लगाएर फैसला गर्यो, पार्टीको आन्तरिक मामलामा प्रवेश गर्दैन अदालतले भनेर। अब यो मुद्दामा विपक्षी पनि नजिकाइकन, प्रधानमन्त्री पार्टी अध्यक्ष रहेको पार्टीलाई पनि झिकाउँदै नजिकाइकन सर्वोच्च अदालतको एकजना न्यायाधीशले फुर्तीसाथ निर्णय गरिदिनु भयो। अब तर एउटा कुरा तपाईँलाई जानकारी गराइराखौँ, त्यो न्यायाधीश चाहिँ शेरबहादुर देउबाजीले सर्वोच्च अदालतमा हालेको यहाँभन्दा अगाडिको मुद्दाको वकिल हो। नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा प्रधानमन्त्री पार्टी अध्यक्ष हुनुभएको यो भन्दा अगाडिको महाधिवेशनको नेपाली काङ्ग्रेसको निर्वाचन समितिको एउटा सदस्य हो। अब उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो, हामीले न्यायाधीश बनायौँ, त्यो न्यायाधीश मैले नै बनाएको, फेरि म पनि हो। यसो गरे बापत के गर्नुपर्छ म तपाईँहरूको अगाडि गर्न तयार छु। अब वकिल हो, अब केहीलाई न्यायाधीश बनाइयो, त्यो बनाएभित्र उहाँ पनि पर्नुभयो, अब निर्णय चाहिँ यस्तो गर्नुभयो। अब कुनै पार्टीको मामलामा यति बढी प्रवेश गरेर न्यायालय जस्तो बन्दैन। केन्द्रीय समिति कुन चाहिँ हो र होइन भन्ने कुरो, अनि पार्टीको केन्द्रीय समितिले आयोजक समिति बनाउँदैन, यो त कुनै केले पनि थाहा पाउने कुरा हो, जसलाई पनि थाहा हुन्छ यो कुरा। त यस्ता कामहरू भए अब यसको बारेमा पार्टीले सर्वोच्च अदालतमा भ्याकेटमा निवेदन हाल्दैछ, त्यसको तयारी भएको छ। अब जुन दिन हाल्ला त्यसभन्दा पछाडि अब यसमा जे फैसला होला। तर अहिले पार्टी छारष्ट भएको, संसदीय प्रणाली दुखित भएको, प्रणाली परास्त भएको, प्रणाली हारेको र हाम्रै नेताहरूले यो प्रणालीलाई हराउँदै गरेको, प्रणाली हार्दै गरेको, व्यक्ति जित्दै गरेको चित्र चाहिँ अहिले देखिन्छ। त्यसैले यो केसले पनि त्यही चित्रको प्रतिनिधित्व गर्छ र यसको बिम्बमा त्यही चित्र देखिन्छ। त्यसैले मैले कमेन्टका बिचमा आज राम्रै दिन रहेछ, धेरै समय मैले तपाईँहरूको खर्च गरेँ, करिब मैले 1 घण्टा 50 मिनट तपाईँहरूको समय आज लिएँ। मलाई पनि खुसी लाग्यो तपाईँहरूसँग आफ्नो कुरा राख्न पाउँदा। अब सर्टमा तपाईँहरूका केही कुराहरू छन् भने म सम्बोधन गर्ने कोसिस गर्छु। धन्यवाद।